नमस्ते। आजको यो नोभेल कोरोना भाइरसको संक्रमण सावधानी साथै पछिल्लो अवस्था विषयक यो हाम्रो चाहिँ लाइभ कार्यक्रम जुन एनआइएनए जापानको फेसबुक पेजबाट लगायत japansamaचार.com, नेपाल न्युज पोस्ट, मातृसन्देश.com, मैत्रीसन्देश.com, mothernepal.com लगायतका मिडियाहरूबाट प्रसारण हुँदैछ र यो आजको यो प्रत्यक्ष लाइभ प्रसारण कार्यक्रममा हेरिरहनुहुने हाम्रा सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत संसारबाट हेर्नुहुने सम्पूर्ण नेपालीहरूमा नमस्कार। यो आजको यो कार्यक्रम अहिले भर्खरै केही 1-2 महिना अगाडि चाइनाबाट सुरु भएको कोरोना भाइरसको विश्वभरिको जुन एउटा सङ्क्रमण फैलिएको छ त्यसको विशेष गरी जापानमा कस्तो अवस्था रहेको छ र यसबाट कसरी हामीले चाहिँ यसबाट बस्ने उपायहरू के हुन सक्छन् र यसका समाधानका उपाय लगायत अहिलेको चाहिँ करेन्ट सिचुएसन कस्तो छ भन्ने कुराहरूमा हामीले आज यो लाइभ प्रोग्राममा 2 जना विषय विज्ञहरूले हामी चाहिँ निम्ताएका छौँ, जसमा हुनुहुन्छ डाक्टर सन्दीप साके। उहाँ चाहिँ डाक्टर सन्दीप साके र उहाँ चाहिँ एमडी र उहाँले चाहिँ एमपीएच टोकियो मेडिकल एन्ड डेन्टल युनिभर्सिटीबाट गर्नुभएको छ र अहिले चाहिँ यो आसाई जनरल हस्पिटल चिबामा चाहिँ कार्यरत हुनुहुन्छ। त्यसै गरी हाम्रो हुनुहुन्छ यहाँ एलिजा केसी ज्यू। उहाँ पनि यो सेन्ट लुक्स युनिभर्सिटीबाट पब्लिक हेल्थमा मास्टर्स र अहिले चाहिँ पिएचडीको स्कलर हुनुहुन्छ। उहाँहरूले जहाँसम्म लाग्छ यो कोरोना भाइरसको विषयमा हाम्रा जिज्ञासाहरू, हाम्रा कौतूहलताहरू लगायत यसका समाधानका विषयहरूमा आज प्रस्ट्याउनु हुँदैछ भन्ने हामी विश्वास लिएका छौँ। यसै गरी आजको यो लाइभ कार्यक्रममा एनआइएनए जापानका अध्यक्ष हाम्रो अध्यक्षज्यू देवलाल भण्डारीज्यू पनि यहाँ हुनुहुन्छ। यसै गरी उपाध्यक्ष नारायण खड्काज्यू पनि यहाँ हुनुहुन्छ। खास गरी यो लाइभ प्रोग्राम भएको र जापानमा पनि जापान सरकारले एउटा 10 जनाभन्दा बढी ग्रुपिङमा बस्नु नहुने भन्ने किसिमको एउटा चाहिँ सर्कुलेसन नोटिस सर्कुलेसन गरे अनुसार हामी धेरै लाइभ प्रोग्राममा धेरै मान्छेहरूलाई किन बोलाउनु पर्यो र भन्ने कुराले हामीले अनलाइन मिडिया मार्फत सकेसम्म जानकारी दिउँ भन्ने हिसाबले हामीले आज चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरेका छौँ। र हामीले चाहिँ आजको यो लाइभ प्रोग्राममा विशेष गरी 2 चरणमा हामीले डिभाइड गरेका छौँ र पहिलो चरणमा चाहिँ हाम्रो एनआइएनए जापानका अध्यक्ष देवलाल भण्डारीज्यूले संस्थाको तर्फबाट केही कुराहरू, सुझाव र सन्देशहरू चाहिँ दिनुहुनेछ र त्यसपछि हाम्रो विषय विज्ञहरूले चाहिँ आफ्नो प्रस्तुति राख्नुहुनेछ। यसै गरी यो भन्दै गर्दाखेरि मेरो पनि परिचय दिउँ। म आजको यो कार्यक्रमको चाहिँ मोडरेटर फेसिलिटेट गर्दैछु। म एनआइएनए जापानको महासचिव जनक विक्रम साई। यहाँहरू सबैलाई स्वागत छ र यो समस्या यो कोरोना भाइरस सम्बन्धीको कुनै पनि जिज्ञासाहरू, कुनै पनि तपाईँहरूको कौतूहलताहरू भए हाम्रो एनआइएनए जापानको फेसबुक पेजबाट हामी लाइभमा छौँ, त्यसमा तपाईँहरूले कमेन्ट लगायत आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र हामीले चाहिँ सकेसम्म यो तपाईँहरूको जिज्ञासाहरूलाई एड्रेस गर्ने कोसिस गर्नेछौँ र यसमा हाम्रो उपाध्यक्षले पनि सहयोग गर्नुहुन्छ त्यो केही कमेन्टहरू आएको भए भन्दै यो जापान एनआइएनए जापानको तर्फबाट अध्यक्षज्यूलाई जापानवासी नेपाली समुदायहरूलाई केही छोटो सन्देश दिनलाई अनुरोध गर्दछु। नमस्कार मासु, धन्यवाद। सर्वप्रथम त डाक्टर साहबहरूलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तो उसमा पनि यहाँहरू आइदिएर यो कार्यक्रमलाई सहयोग गर्दै हुनुहुन्छ। म खास गरी जापानवासी र सम्पूर्ण विश्वभरि फैलिएका सम्पूर्ण नेपालीहरूलाई मैले एउटा यहीँबाट के आह्वान गर्न चाहन्छु भने अहिले जुन हिसाबले अहिले विश्वभरिमा एउटा कोरोना भाइरसको जुन सङ्क्रमण फैलिएको छ त्यसको निरन्तर यो अहिले बढ्दो क्रममा छ र अनि त्यसको लागि सबैले आफू पनि एकदमै सक्षम, आफूले पनि आफ्नो सेहतको उसको गर्ने र आफ्नो अरूहरूलाई पनि आफ्नो बुझेका कुराहरूलाई कम्युनिकेसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अहिले तपाईँलाई थाहा छ कुनै पनि बाहिरी जुन तपाईँहरूको हो हल्लाहरू छन्, धेरै कुरा कहिले यहाँ के भयो भन्छन्, उहाँ के भयो भन्छन्, त्यस्ता कुराहरूमा तपाईँले खास गरी ध्यान नदिएर आधिकारिक जुन कन्ट्रीमा हजुरहरू बस्नुहुन्छ त्यहाँको सरकारको आधिकारिक होम पेजहरू अथवा त्यहाँको
जुन गभर्मेन्टले इस्यु गरेका न्युजहरू र हाम्रा आधिकारिक न्युजहरू जुन यहाँ जापानबाट पनि अब निक्लेका छन् र खास गरी आफ्नो एम्बेसीसित सम्पर्कमा बस्ने र अहिले धेरै हामीहरूलाई एनआरएनमा धेरै कुराहरू के आएका छन् भने अब नेपाल आउने जाने के गर्ने होला कसो गर्ने होला भनेर जुन क्वेसनहरू हजुरहरूले बारम्बार मलाई पनि फोन मार्फत अथवा मेल मार्फत गर्नुभएको छ। यहाँलाई म के भन्न चाहन्छु भने यो कसैले पनि यसको के हुन्छ भन्ने निरूपण न यो सरकारले न कुनै डक्टरले न कसैले पनि दिन सक्नु भएको छैन। त्यो हुनाले के हुन्छ भोलि के हुन्छ भन्ने कुराहरू आज हामी यहाँ हुँदै गर्दा हामीले पनि मेरो विचारमा डाक्टर साहबहरूले पनि भन्न नसक्नु होला, किनभने भोलि यो के कुन रूप लिन्छ भन्ने कुरा थाहा छैन। तर पनि तपाईँहरू जहाँ बस्नुभएको छ त्यहाँ हजुर आफ्नो राजदूतावास र सकेसम्म एनआरएनहरूसँग जुन जुन देशमा बस्नु भएको छ राजदूतावाससँग र त्यहाँको सरकारी न्युज जो हुन्छ त्यसलाई फलो गर्न म हार्दिक अनुरोध गर्दछु र नेपालमा गइसकेका मान्छेहरूलाई जापान फर्किँदाखेरि त्यहाँको एम्बेसी अथवा नेपाल सरकारसँग त्यहाँको न्युजलाई फलो गरेर परामर्श गरेर उहाँहरूले गर्दा ठिक हुन्छ, किनभने हामीलाई पनि पुरा जानकारीहरू त्यस्तो एकदमै 100% हामीले पनि जानेका छैनौँ र नेपाली राजदूतावासले पनि बारम्बार उहाँहरूले न्युज निकालिरहनु भएको छ। र मेरो विचारमा अहिले जुन हल्ला बाहिर कि प्लेन रोकियो भन्ने कुरा त्यो प्लेन रोकिसकेको छैन, भोलि अब रोकिएला अब नरोकिएला त्यो अब सरकारी तौरमा तपाईँलाई न्युज बाहिर पनि आउँछ भन्दै म आज यहाँ यो जुन पत्रकार साथीहरूले जुन यो लाइभ गरिदिनु भएको छ म उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो बाहिरी तपाईँहरू ट्रेनमा बसमा निक्लिँदाखेरि आफ्नो सेहतको ख्याल गर्नुहोस् र यसलाई एउटा महामारीको रूपमा पनि लिनुहोस् र खास गरी जुन नेपालीहरू हामी बिचमा जुन यो कुरालाई हाँसोमा अथवा ठट्टामा टिकटक बनाएर जुन बाहिर गरेका छन् त्यसलाई अलिकति तपाईँहरूले त्यस्तो नगरिदिनु म हार्दिक अनुरोध गर्छु, किनभने त्यो बाहिर देखाउँदाखेरि मान्छेहरूले नबुझेका मान्छेले त्यही देखेर त्यो गर्छन् कि भन्ने एउटा हुन्छ। त्यो भन्दै म आज यहाँहरूलाई फेरि पनि सतर्कता अपनाउनुहोस्, सतर्कता बाहेक अनि बाहिर निस्किँदा मास्कहरू लाउनुहोस्, हातमुख राम्रोसँग धुनुहोस् भन्दै म यहाँहरूलाई बिदा हुन्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू, उहाँले पनि केही जानकारी राख्नुभयो र यो जहाँसम्म लाग्छ यो कोरोना भाइरस भनेको एकदम सानो सानो कुराहरूलाई हामीले चाहिँ केयर गऱ्यो भने यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने एउटा चाहिँ त्यो मान्यता रहेको छ हरेक जुन जसले चाहिँ यसको बारेमा चाहिँ लागिराख्नु भएको छ कन्ट्रोलमा। र यसमा पनि हामीभन्दा पनि विशेष गरी अब यो सम्बन्धी उहाँहरूले धेरै नजिकबाट हेरिराख्नु भएको छ हाम्रो चाहिँ स्वास्थ्य विज्ञहरूले। तपाईँहरूले अब चाहिँ यो बारेमा के छ राखिदिनु हुनलाई मैले डाक्टर सन्दीप साकीज्यूलाई चाहिँ अनुरोध गर्दछु। पहिला एलिजाबाट सुरु गरौँ। हामी यहाँको प्रश्नहरू पनि जो लाइनमा जसले राख्नुहुन्छ प्रश्न होइन त्यसलाई पनि हामी सान्दर्भिकता अनुसार राख्नेछौँ। नमस्ते सबैलाई, म एलिजा केसी र आज चाहिँ हामी यहाँ नोभल कोरोना भाइरस यो सायद यहाँहरू सबैले एकदम धेरै सुनिरहनु भएको टपिक होला आजकल होइन, न्युजमादेखि लिएर न्युज पेपरदेखि फेसबुक यताउता सबैतिर यसकै चर्चा छ। सो आज हामी यसको बारेमा छलफल गर्न गइरहेका छौँ र अघि अध्यक्षज्यूले पनि भन्नुभयो यदि हजुरहरूलाई केही क्वेसन हामीसँग गर्नु छ भने पनि एनआरएनएको लाइभ अहिले यहाँ यो चलिरहेको छ, लाइभ चलिरहेको छ, एनआरएनएको होम पेजमा गएर हजुरहरूले क्वेसन सोध्नु सक्नुहुन्छ र हजुरको क्वेसन हामी लास्टमा चाहिँ त्यसलाई चाहिँ डिल गर्नेछौँ। अब यस बारेमा हजुरको के छ? हजुर आज मैले चाहिँ हजुरहरूलाई यो कोरोना भाइरस भनेको के हो, यसले कसलाई एफेक्ट गर्छ, यसको रोकथाम कसरी गर्ने, हामीलाई के कति अहिलेसम्म थाहा छ र के कति थाहा हुन अझै बाँकी छ र अहिले मार्केटमा धेरै भ्रमका कुराहरू धेरै फैलिरहेको छ। मलाई चाहिँ लाग्छ कि यो कुराहरू हामीले डिल गर्नु, यो कुराहरू बुझ्नु चाहिँ एकदम जरुरत छ। सो यसको बारेमा र हामीले के गर्ने र के नगर्ने भन्ने कुरा जेनरली त्यो कुरा चाहिँ अहिले हामी यहाँ छलफल गर्नेछौँ। सो सबसे पहिला जाऊँ यो कोभिड भनेको के हो। यो चाहिँ सायद हजुरहरू धेरैलाई थाहा नै होला, यो चाहिँ एउटा भाइरसले गरेर हुने रोग हो होइन। यो चाहिँ कोरोना भाइरसको एउटा परिवार हुन्छ, त्यसको एउटा भाइरसले गरेर चाहिँ अहिले कोरोना भाइरस डिजिज भइरहेको छ पुरै विश्वभरि। यो चाहिँ पहिला वुहान चाइनामा चाहिँ 2019 को चाहिँ न्यु इयर इभमा फेला परेको थियो है। अनि यसको
1 महिना लगत्तै नै हाम्रो विश्व स्वास्थ्य संस्थाले चाहिँ यसलाई यो चाहिँ जनस्वास्थ्य महामारी अथवा इमर्जेन्सी हो भन्ने कुरा चाहिँ घोषणा गरिसकेको थियो होइन। र अहिले यो भाइरसलाई चाहिँ हामीले कोरोना भाइरस डिजिज अथवा कोभिड-19 भनेर चाहिँ चिन्छ। अब यो कोरोना भाइरस डिजिज लागेपछि चाहिँ के लक्षणहरू देखिन्छ त, हामी त्यसको बारेमा एकैछिन छलफल गरौँ। सबसे पहिला भनेको चाहिँ ज्वरो आउँछ। ज्वरो आउँछ, यो एकदम सामान्य लक्षण लाग्छ हामीलाई, किनकि जेनरली रुगाखोकी लाग्दा पनि यही लक्षणहरू देखा पर्छ होइन। त्यसै कारणले गर्दाखेरि यो भाइरस अझै बढी अझै यसको प्रभाव अझै नराम्रो हुन सक्ने सम्भावना चाहिँ त्यो भएर पनि बेसी हो। फर्स्टमा ज्वरो आउँछ, त्यसपछि सुक्खा खोकी लाग्ने, अनि कति मान्छेहरूमा चाहिँ टाउको दुख्ने अथवा चाहिँ शरीर थाकेको जस्तो महसुस हुने होइन, मसल्सहरूमा चाहिँ दुख्ने, अनि सास प्रश्वासमा चाहिँ गाह्रो हुने, अप्ठ्यारो हुने त्यो देखिन्छ है। र अहिलेको रिसर्च अनुसार चाहिँ धेरै थोरै मान्छेहरूमा चाहिँ नाक बग्ने अथवा सिङ्गडा आउने पनि हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। अब यो कसरी सर्छ भन्ने कुरा चाहिँ यहाँ हजुरहरूले सानो पिक्चरमा नि देखिरहनु भएको होला है। यो चाहिँ खासमा सबसे पहिला यो फेला पर्दाखेरि चाहिँ यो चाहिँ जनावरबाट आएको डिजिज हो भनेर चाहिँ पत्ता लागेको थियो होइन। तर पछि आएर चाहिँ यसको चाहिँ मान्छेबाट मान्छेमा पनि यो सर्न सक्छ है भन्ने कुरा चाहिँ अहिले प्रुभ भइसकेको छ। साथसाथै यो चाहिँ यसरी यो मान्छेले सास फाल्दाखेरि अथवा खोक्दाखेरि यस्तो सानो जुन ड्रपलेट्सहरू हुन्छ, यो चाहिँ एकजना मान्छेबाट अर्को मान्छेमा नाक अथवा मुखबाट गएर चाहिँ यो भाइरस सर्ने हो। त्यसको साथसाथै अहिले एकदमै हामीले यो सतर्कता अपनाउनु पर्छ भन्ने कारण अर्को एउटा के हो भन्दाखेरि यो भाइरस चाहिँ कुनै पनि इन्फेक्टेड मान्छेबाट चाहिँ उहाँहरूले छोएको सामानहरू होइन, जस्तै कि मैले यहाँ खोकेँ भने यो टेबलमा अथवा मेरो बुकहरू, पेनहरू, कम्प्युटर होइन, जति पनि कुराहरू यहाँ नजिकै छ यो सबैमा पनि यो भाइरसहरू रहन सक्छ, जीवित रहन सक्छ केही क्षणसम्मको लागि। कुनै सर्फेसहरू जस्तै मेटलहरू भयो, स्टिलहरू भयो होइन, त्यसमा चाहिँ यो अलि लामो समयसम्म बाँच्न सक्छ भन्ने कुरा प्रमाणित भएको छ है। त्यसको कारणले गर्दाखेरि तपाईँहरू ट्रेन चढ्नुहुन्छ अथवा दिनकै हाम्रो डोरको इभन त्यो डोरको ह्यान्डल्सहरू हुन्छ त्यो पनि मेटलकै हुन्छ होइन, त्यसमा पनि यो भाइरस चाहिँ रहन सक्छ है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने जरुरत छ। अब जाउँ यो भाइरसले कति यसको इफेक्ट कति धेरै छ त भन्ने बारेमा होइन। यो एउटा महामारी नै हो भन्ने कुरा त अब हामी सबैजनालाई थाहा नै भइसक्यो है। माफ गर्नु होला, यो चाहिँ मैले 2 दिन अगाडि बनाएको स्लाइड भएर, सो मार्च 5 को रिजल्ट छ यहाँ होइन। तर अहिले यदि हामीले हजुरहरूलाई सोध्यौँ भने सायद सबैले भन्नु नै हुन्छ होला कतिजना केसेस छ त अहिले भनेर। करिब 1 लाखभन्दा पनि बढी मान्छेहरू योबाट इन्फेक्ट भइसक्नु भएको छ र त्यसमध्ये 80% मान्छे चाइनामा छन् है। अनि अहिले चाहिँ यो रोग चाहिँ यस्तो देशमा फैलिरहेको छ जस्तै इरान, इटली, रिपब्लिक अफ कोरिया, यो कन्ट्रीहरूमा यो रोग चाहिँ एकदम एकदम ऱ्यापिडली फैलिरहेको छ होइन। अनि त्यसै गरी जापानमा पनि यो रोग एकदमै धेरै मात्रामा देखिरहेको छ र साथसाथै अहिले हाम्रो छिमेकी राष्ट्र इन्डियामा पनि यसको केसेसहरू चाहिँ प्रबल रूपमा देखिरहेका छन्। यसले कसलाई चाहिँ असर गर्छ त भन्ने कुरामा हामी एकचोटि फेरि छलफल गरौँ। सबसे पहिला भनेको वृद्धहरू जसलाई चाहिँ पहिल्यैदेखि नै कुनै एउटा अलरेडी एउटा मेडिकल रोगहरू केही छ, जस्तै सुगर भयो अथवा प्रेसर भयो अथवा मुटु रोग भयो होइन, उहाँहरूलाई चाहिँ यो रोग लाग्ने सम्भावना एकदमै धेरै हुन्छ। त्यसै गरी त्यस्ता मान्छेहरू जसमा चाहिँ रोगसँग लड्ने क्षमता एकदमै कम छ, जस्तै कसैलाई क्यान्सर छ अथवा क्यान्सरको ट्रिटमेन्ट केमोथेरापीमा हुनुहुन्छ होइन, अथवा मुटु रोग छ, उहाँहरूलाई पनि यो रोगले समात्ने चाहिँ एकदम चाँडो हुनसक्छ। र साथसाथै यो कुरा चाहिँ हामी सबैले याद गर्नुपर्ने कुरा, मेडिकल प्रोफेसनल्सहरू, डक्टर, नर्सेस अथवा हस्पिटलमा काम गर्नुहुने स्टाफहरू र थाहा भएका रोगीका केयरटेकरहरू होइन, जसले चाहिँ रोगीको चाहिँ स्याहार गरेर बसिरहनु भएका हुन्छ होइन, उहाँहरूमा चाहिँ हुने चान्सेस एकदमै धेरै छ।
त्यसैले तपाईँहरूले न्युजमा पनि सुन्नु नै भयो होला कति धेरै डक्टरले ज्यान गुमाइसक्नु भएको छ यही केसमा डिल गर्दाखेरि है। अब म चाहिँ एउटा पब्लिक हेल्थ फिल्डबाट भएको भएर चाहिँ मेरो एकदम इन्ट्रेस्टको विषय भनेको चाहिँ यो हो होइन। यसको रोकथाम कसरी गर्ने त, यसलाई हुन नदिने चाहिँ कसरी भन्ने कुरामा चाहिँ म बढी फोकस गर्न गइरहेको छु आजको लागि चाहिँ। सबसे पहिला भनेको यस्तो कुरा जसलाई न पैसा पर्छ न हाम्रो धेरै समय जान्छ होइन, न तपाईँहरूले धेरै याद गर्नुपर्छ न सिक्न पर्छ, हात धुने। यो रोगमा चाहिँ सबसे धेरै यो रोगबाट बच्ने सबसे ठुलो उपाय भनेकै हात धुने हो। र हात धुँदाखेरि तपाईँहरू थाहा नै होला, तपाईँहरूलाई खाना खानु अगाडि धुनुपर्छ, पछाडि धुनुपर्छ, बाथरुम युज गरेपछि धुनुपर्छ, यो त सबैलाई सायद थाहा नै छ होइन। यसबाहेक तपाईँहरू यदि हामी अब नेपालीहरू धेरै जापानमा चाहिँ अब काम गर्ने सायद वर्किङ भिजामै धेरै हुनुहुन्छ होला होइन, दिनहुँ पब्लिक ट्रान्सपोर्ट अथवा ट्रेन बसेस युज गर्नुहुन्छ होला। त्यही भएर बसको अथवा ट्रेनको जुन त्यो ह्यान्डरेल्सहरू हुन्छ होइन, हात समाउने ठाउँ हुन्छ अथवा त्यो स्टिलको बार्सहरू राखेको हुन्छ ट्रेनहरूमा होइन, त्यसमा चाहिँ हजारौँ मान्छेले एउटै ठाउँमा छोएको हुन्छन् होइन। सो मैले अघि नै भने मेटलमा चाहिँ यो भाइरस अलि धेरै समयसम्म बाँच्न सक्छ भनेर। त्यसैले चाहिँ हजुरहरू त्यो ट्रेनको अथवा जुन बसेसहरूको ह्यान्डरेल्सहरू हुन्छ त्यसमा सकेसम्म नसमात्नुहोस्, आफ्नो केयर आफै गर्ने हो होइन। समात्नु नै भयो भने पनि जानुस्, आफ्नो कहाँ जाँदै हुनुहुन्छ डेस्टिनेसन होइन, घर जाँदै हुनुहुन्छ, अफिस जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ, जानु बित्तिकै हात धुनुहोस्, साबुन पानीले राम्रोसँग हात धुनुहोस्। हात कम्तीमा पनि 20 सेकेन्डसम्म साबुनले धुनुहोस्। यदि राम्ररी धुन चाहनुहुन्छ भने 40 सेकेन्ड्स भन्छौँ हामी होइन, 40 सेकेन्डसम्म चाहिँ राम्ररी साबुन पानीले हात धुनुहोस्। यसरी फिज आउने गरेर जसरी यहाँ पिक्चरमा देखाइएको छ है, फेरि धोयो भन्दा जसरी चाहिँ नगर्नुहोस्। अर्को इम्पोर्टेन्ट कुरा भनेको तपाईँहरूले स्केलेटर जुन चढ्नुहुन्छ, स्केलेटरको ह्यान्डरेल्समा पनि धेरै मान्छेहरूले त्यही ठाउँमा छोडेर हिँडिरहेका हुन्छन् होइन। त्यो छोडेपछि पनि हात धुनुपर्छ है भन्ने कुरा चाहिँ आफ्नो दिमागमा राखिदिनुहोस्। साथसाथै सुपरमार्केटमा जानुहुन्छ, सुपरमार्केटको ट्रली जुन हुन्छ त्यो पनि हजारौँ मान्छेले युज गरेका हुन्छन् दिनहुँ होइन। र त्यो दिनकै सुपरमार्केटका मान्छेहरूले डिसइन्फेक्ट गर्न पनि सकेका हुँदैनन्। त्यसको कारणले गर्दा त्यो सुपरमार्केटको ट्रलीहरू युज गरेपछि पनि हात धुने गर्नु होला। अहिले जापान सरकारले चाहिँ हरेक सुपरमार्केटमा हात धुने ठाउँ हुनुपर्छ है भन्ने कुरा चाहिँ राखेको भएर तपाईँहरूले याद गर्नु भएको छ कि छैन, धेरै सुपरमार्केटहरूमा चाहिँ हात धुने ठाउँ छ है। त्यसको कारणले गर्दा त्यो सुविधाको चाहिँ उपयोग गर्नु होला। र अर्को भनेको हामी ब्याङ्कहरू जान्छौँ होइन, ब्याङ्कको एटिएममा जाँदाखेरि पनि अब धेरैजनाले त्यही ठाउँमा टच गरेका हुन्छन् होइन। त्यसको कारणले गर्दा एटिएमबाट आउनु भएपछि पनि हात धुनु होला। हात धोएर मात्रै आफ्नो अनुहार, नाक, आँखामा छुनु होला। यो नधोएको हातले आफ्नो मुखतिर छुने काम चाहिँ नगर्नु होला। यसपछि आउँछ कुरा खोक्दाखेरि कसरी खोक्ने भन्ने कुरा होइन। यदि तपाईँहरूलाई खोकी लागिरहेको छ भने चाहिँ मैले यहाँ टिस्यु पनि लिएर आएको छु होइन। सो यो एकदमै चिप प्रडक्ट हो है, टिस्यु युज गर्नुहोस्। अनि त्यसपछि टिस्युले कभर गरेर राम्रोसँग खोकेर अनि त्यो टिस्युलाई प्रपरली डस्टबिन, जुन डस्टबिनमा चाहिँ लिड हुन्छ होइन, त्यसको बिलको ढक्कन भएकोवाला डस्टबिनमा चाहिँ डिस्पोज गर्नुहोस् अथवा फाल्नुहोस् होइन। अथवा मास्क लगाउनुहोस्। यदि तपाईँहरूलाई लक्षण छ, खोकी लागेको छ भने सकेसम्म मास्क लगाउनुहोस्। अहिले अब मास्क नपाउने सम्भावना धेरै भएको कारणले गर्दाखेरि चाहिँ टिस्यु अहिलेको लागि एकदम राम्रो अप्सन छ होइन। अथवा रुमाल युज गर्नुहोस् होइन, रुमाल युज गर्नुहुन्छ भने फ्रिक्वेन्टली धुनुहोस्। अनि त्यसपछि खोकिसकेपछि पनि हात धुनुहोस्। त्यसपछि आउँछ कुरा यो चाहिँ अलिक अप्ठ्यारै कुरा हो होइन, मान्छेहरूसँग चाहिँ धेरै क्लोज कन्ट्याक्टमा नआउने है। एउटा हामी चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गरेर बस्ने भन्छौँ। जहिले पनि अब कोहीलाई भेट्दाखेरि ह्यान्डसेक नगर्नुहोस्, नमस्ते भन्नुहोस् अथवा कोन्निचिवा भनेर झुकेरै भन्नुभयो भने नि केही फरक पर्दैन है अहिलेको लागि हालको सिचुएसनको अनुसार। अनि त्यसपछि यदि कसैलाई ज्वरो छ, रुघाखोकी छ भने चाहिँ उहाँहरूको कन्ट्याक्टमा नआउनु भएकै राम्रो सकेसम्म। र अब यो त सेकेन्डवाला त जापानमा खासै हुँदैन होइन, पब्लिकमा नथुक्ने। यो अब नेपालबाट कसैले हेरिरहनु भएको छ भने यो चाहिँ अपनाउनु होला।
अनि अर्को भनेको यदि आफूलाई तपाईँलाई यो अघि भनेका केही लक्षणहरू देखा परेका छन् भने चाहिँ तुरुन्तै मेडिकल केयर चाहिँ सिक गर्नु होला होइन। अहिले चाहिँ कस्तो छ भने प्रायः हामी चाहिँ अब नेपालीहरूको चाहिँ होकेन चाहिँ नहुने नेपालीहरू पनि धेरै हुनुहुन्छ होइन। सो उहाँहरूको लागि केही चिन्ता गर्नुपर्ने केही विषय छैन। जापान गभर्मेन्टले चाहिँ यो कोरोना भाइरसको रोगको लागि चाहिँ छुट्टै उनीहरूले बजेट छुट्याइसकेको छ होइन। र बिरामीहरूको चाहिँ उनीहरूले फ्रीमै उपचार गरिन्छ भनेर भनिसकेको छ। त्यही भएर ढुक्क भएर चाहिँ जानु होला र यदि होकेन छैन भने गएर ट्रिटमेन्ट गरेर पछि होकेन बनाएर तपाईँहरूले पछि त्यो बिल फिर्ता पाउन सक्नुहुन्छ, आफ्नो पैसा त्यो पनि याद गर्नु होला। अर्को आउँछ कुरा खाना राम्रो खाने होइन। एकदम पाकेको खाना खानु होला, किनकि अब यो पहिले भने एनिमलहरूबाट अथवा जनावरबाट आएको हो भन्ने कुरा प्रुभ भइसकेको थियो पहिला होइन। सो तपाईँहरू पोर्क खानुहुन्छ अथवा चिकन बोइलर चिकन खानुहुन्छ, राम्ररी पकाएर खानुहोस्। राम्ररी पकाएको कुरा खाँदा केही पनि असर नेगेटिभ असर हुँदैन, यति कुरा चाहिँ याद गर्नुहोस् है। यहाँनिर पनि देखिएको छ यो कतिको पाकेको हुनुपर्छ भन्ने कुरा होइन। यत्तिको पाकेको भएपछि बल्ल खानु होला। यहाँ त अब जापानमा धेरै याकिनिकु खाने होइन, त्यो ट्रेन्ड एकदम धेरै छ। त्यही भएर एकदम राम्रोसँग पकाएर मात्रै खानु होला। अनि सकेसम्म आफ्नै घरमा बनाएको कुरा खानुहोस्। सक्नुहुन्न भने पनि होम डेलिभरी गरेर, जापानमा जस्तै देमाई खानहरू होइन, उबर इट्स छ, सो होम डेलिभरी गराउनुहोस्। अनि त्यसपछि घरमै ल्याएर खानुहोस् है। अनि सकेसम्म बाहिर जाँदै नजानुहोस्। जानुहुन्छ भने पनि आफूसँग ह्यान्ड सेनिटाइजर बोकेर अथवा अल्कोहल होइन त्यो बोकेर हिँड्नुहोस्। अनि त्यसपछि जहाँ रेस्टुरेन्टमा जानुहुन्छ आफू बसेको टेबल त्यो चाहिँ सफा छ है भन्ने कुरा चाहिँ स्योर भएपछि मात्रै बस्नु होला। अर्को आउँछ काम गर्ने ठाउँको कुरा होइन। काम गर्ने ठाउँ यदि तपाईँहरू जनावरहरू भएको ठाउँमा धेरै काम गर्नुहुन्छ होइन, पोल्ट्री फार्महरू भयो त्यसमा धेरै काम गर्नुहुन्छ भने आफू प्रोटेक्ट भएर काम गर्नुहोस्। जस्तै गाउन लगाउने भयो, ग्लोभ्सहरू लगाउने होइन, मास्क लगाउने, टोपी लगाउने आफूसँग छ, एभाइलेबल छ भने चाहिँ यो सबै लगाएर मात्र गर्नु होला। र दिनकै आफ्नो कामको लुगा घर आएर धुने गर्नु होला। त्यही काम, किनकि अघि मैले भने लुगामा पनि हुनसक्छ यो भाइरस, धेरै समयसम्म बाँच्दैन लुगामा, तर पनि लुगामा पनि हुन्छ होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ लुगा पनि फ्रिक्वेन्टली चेन्ज गर्ने गर्नुहोस्। अनि अहिले चाहिँ हामी भन्छौँ कि सकेसम्म घरमै बसेर काम गर्नुहोस् यदि पोसिबल हुन्छ भने। र यदि हुँदैन, घरमा बसेर काम गर्नु सेफ छैन, तपाईँहरूको लागि राम्रो अप्सन होइन भने चाहिँ जहाँ काम गर्नुहुन्छ त्यहाँ चाहिँ जान बित्तिकै आफूले काम गर्ने ठाउँ राम्रोसँग सफा गरेर होइन, अल्कोहल अथवा के हुन्छ काममा होइन त्यसले सफा गरेर अनि मात्र काम सुरु गर्नु होला। अब आउँछ कुरा ट्राभलिङको होइन। अघि अध्यक्षज्यूले पनि भन्नुभएको थियो नेपालबाट जापान आउने अथवा जापानबाट अन्त जाने धेरै कुराहरू चाहिँ मान्छेहरूले प्रश्न गर्ने चाहिँ मेन विषय चाहिँ यही हो। किनकि अहिले अब धेरैको ग्रेजुएसन सकिएको छ होइन, स्कुलहरू सकिएको छ, सो धेरैजनाको ट्राभल प्लान्सहरू होला होइन, कतै घुम्न जाने प्लानहरू होला। अहिलेको लागि हामीले एडभाइस गर्ने भनेको सकेसम्म घुम्न नजानुहोस् कतै पनि। र अहिले यो पार्टीहरू गर्ने टाइम पनि होइन है। त्यही भएर ग्रेजुएसन पार्टिजहरू होस्, तपाईँहरूको अहिले हानामीको सिजन छ, सो हानामी गर्न जाने अथवा अन्त कतै ट्राभल गर्न जाने यो काम चाहिँ सकेसम्म नगर्नुहोस्। र अहिले अब जापानको गभर्मेन्टले पनि हानामी चाहिँ नगर्ने भन्ने कुरा चाहिँ डिसाइड गरिसकेको छ होइन। अनि त्यसको कारणले गर्दा र अरू कन्ट्रीहरूमा कतै जाँदै हुनुहुन्छ भने त्यो कन्ट्रीको इमिग्रेसनमा चाहिँ त्यो इमिग्रेसनको रुल्स एन्ड रेगुलेसन्सहरू चाहिँ हेरेर उहाँहरूको एम्बेसीमा फोन गरेर हुन्छ कि होइन, वेबसाइटमा गएर सर्च गरेर हुन्छ, यो चाहिँ बुझेर मात्र जानु होला। र यो दिनहुँ चेन्ज भइरहेको हुन्छ कि यस्तो कुराहरू, त्यसको कारणले गर्दा हामीले एक्ज्याक्टली अब यही नै हुन्छ भनेर भन्न चाहिँ सक्दैनौँ। तर यो इमिग्रेसनको वेबसाइट अथवा त्यो कन्ट्रीको एम्बेसीमा यदि फोन गरेर बुझ्नुभयो जानुभन्दा अगाडि भने चाहिँ एकदम बेटर हुन्छ है। र यदि तपाईँहरू जानु नै भयो, फ्लाइटमा बसिसक्नु भयो तर तपाईँहरूलाई त्यो लक्षणहरू देखियो होइन, ज्वरो आएको जस्तो भयो, त्यो भयो भने चाहिँ फ्लाइटमा एटेन्डिङ क्रुजहरू हुन्छन् होइन, एयर होस्टेसहरू हुन्छ, उहाँहरूलाई इन्फर्म गर्नुहोस् कि तपाईँहरूलाई गाह्रो फिल भइरहेको छ, यस्तो यस्तो भइरहेको छ भनेर
र उहाँहरूले तपाईँको कन्डिसन अनुसारको चाहिँ म्यानेजमेन्ट चाहिँ उहाँहरूले गरिसक्नुहुन्छ है। र अहिले ट्राभल गर्दाखेरि मैले दिन सक्ने एउटा अर्को सजेसन भनेको पनि तपाईँहरू जस्तै कि 1 हप्ताको प्लान बनाएर कतै जाँदै हुनुहुन्छ भने प्लान एक्सटेन्ड गरेर जानुहोस्, किनकि अहिले केही भन्ने कन्डिसन नै छैन कि तपाईँ अहिले 1 हप्ताको लागि भनेर जानु होला अरे होइन। अनि अब फ्लाइट डिले भइदिएला अरे, क्यान्सल भइदिएला अरे, धेरै फ्लाइटहरू क्यान्सल हुने कन्डिसनमा छ अहिले होइन। र तपाईँहरूलाई नै केही सिम्टम्स देखेला अरे अनि अहिले क्वारेन्टाइनमा बस्नुपर्ने होला होइन, 14 दिनसम्म फेरि तपाईँ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ। सो आफ्नो जुन प्लान छ त्यसलाई चाहिँ एक्सटेन्ड गरेर मात्रै आफूसँग टाइम लिएर हिँड्नु होला। त्यो थियो रोकथामको तरिकाहरू होइन, यो चाहिँ राम्ररी अप्नाउनु होला। अब चाहिँ म लाग्छु हामीलाई अहिलेसम्म के थाहा छ त्यो हामीले अघि सुन्यौँ होइन। अब के थाहा छैन त भन्ने कुरामा म छोटो भन्छु होइन। सबसे पहिला भनेको यो रोगको चाहिँ ट्रिटमेन्ट अथवा औषधि अहिलेसम्म पत्ता लागिसकेको छैन। धेरै साइन्टिस्टहरूले चाहिँ यो रोगको औषधि पत्ता लगाउनको लागि काम गरिरहनु भएको छ है। साथसाथै यसको भ्याक्सिनको लागि पनि धेरै मान्छेहरू, धेरै साइन्टिस्ट, धेरै ल्याब टेक्निसियन्सहरू लागि परिरहनु भएको छ। त्यही भएर नआत्तिनुहोस्, त्यो कुनै न कुनै दिन सायद यो भ्याक्सिन बजारमा आउँछ। र अहिले जति पनि फेसबुक अथवा अरू एसएनएसमा यो भ्याक्सिन आयो भन्ने न्युजहरू सुनिरहनु भएको छ, त्यो सबै फेक हो है। लास्टमा भनेको यो चाहिँ यसको यो कसरी ट्रान्समिट भइरहेछ भन्ने कुरा बुझ्नको लागि अहिले, किनकि दिनकै नयाँ कुरा निक्लिरहेको छ कि दिनकै कसैलाई केबाट सर्यो रे, कसैलाई केबाट सर्यो रे, कोबाट सर्यो रे भन्ने कुराहरू निक्लिरहेको छ होइन। त्यही भएर यो कसरी यसलाई सर्नबाट रोक्ने त भन्ने कुरा पनि एकदमै अहिले मान्छेहरूले धेरै रिसर्च गरिरहेको कुराहरू हो होइन। त्यही भएर यो पनि बुझ्न एकदम गाह्रो छ। यो रोग एकदम कम्प्लिकेटेड अथवा एकदम जटिल रोग हो। र लास्टमा आउँछ यसलाई तुरुन्तै पत्ता लगाउने कुरा। यो रोग तुरुन्तै पत्ता लगाउने अहिलेसम्म कुनै पनि त्यस्तो खालको प्रोसिजर छैन है। यो रोग चाहिँ पत्ता लगाउनको लागि अहिले हामी PCR अथवा पोलिमरेज चेन रियाक्सन भन्छौँ। यो डायग्नोसिसले चाहिँ यो रोग पत्ता लाग्छ र यो चाहिँ करिब 24 देखि 48 घन्टा लाग्छ यो पत्ता लगाउनको लागि नै होइन। यो चाहिँ हाम्रो सुगर जस्तो बेडसाइडमा गएर अथवा घरमै तपाईँहरूले चेक गरेर थाहा हुने खालको रोग होइन है। त्यसमा पनि अब यो नि यसरी गर्न सकिन्छ कि भन्ने कुरामा नि धेरैजनाको रिसर्चहरू चलिरहेकै छ। अब एकदम इन्ट्रेस्टिङ कुरामा है, बजारमा चलिरहेको भ्रमहरूको बारेमा। यो त सायद धेरैजनाले सुन्नुभएको होला, मलाई पनि मेरो मम्मी ड्याडीहरूले पनि सोध्नुहुन्छ यस्तो हुन्छ हो भनेर होइन। सो फर्स्टमा छ यो चाहिँ एकदम अब चाहिँ गर्मी सुरु हुन्छ, अनि त्यसपछि अब गर्मी सुरु भएपछि यो रोग लाग्दैन है। अहिले चाहिँ जाडो छ, त्यही भएर यो रोग जाडो भएर भएको हो यस्तो कुराहरू छ मार्केटमा होइन। तर होइन, यो चाहिँ एकदम फल्स न्युज हो, किनकि यो भाइरसलाई एकदम तातोले अथवा एकदम चिसोले एफेक्ट गर्दैन। तपाईँहरूले न्युजमा पनि सुन्नुभयो होला होइन। दुबई जस्तो गर्मी ठाउँमा पनि छ यो भाइरस, र अहिले होकाइडो जस्तो चिसो ठाउँमा पनि धेरै मात्रामा छ। अर्को भनेको हामी नेपाली इन्डियनहरूले, मलाई यो एउटा इन्डियन साथीले भनेको है, हामीलाई चाहिँ यो भाइरस लाग्दैन अरे किनकि हामी चाहिँ तातो एकदम पिरो कुराहरू खान्छौँ अरे के होइन। तर यो एकदम फेक हो है, यस्तो हुँदैन। किनकि यो तातो पिरो खाएर हुने होइन, तर कतिपय खानाहरू हाम्रो यस्तो हुन्छ कि जसमा चाहिँ रोगसँग लड्ने क्षमता बढाउने खालको क्यापेसिटी हुन्छ है। त्यो खानुभयो भने चाहिँ केही हदसम्म प्रिभेन्ट चाहिँ गर्छ। अब आउँछ कुरा मस्किटोहरूले टोक्यो भने, लामखुट्टेले टोक्यो भने यो रोग सर्छ अरे भनेर, तर यो सर्दैन। यो पनि HIV AIDS जस्तै हो होइन, लामखुट्टेको टोकाइबाट सर्दैन। अर्को भनेको यो चाहिँ मैले सोसियल मिडियामा आफैले पनि देखेको थिएँ होइन। मान्छेहरू बाहिर घरबाट भित्र आउँदाखेरि पुरै अल्कोहलले छरेर होइन, अनि बल्ल भित्र आउने, त्यो भयो भने चाहिँ भाइरस आउँदैन अरे घरमा। यो एकदमै नहुने कुरा हो। मार्केटमा अल्कोहल यति अभाव छ होइन, तपाईँहरू किन स्प्रे गरेर खर्च गर्नुहुन्छ भने हात रब गर्नुहोस् राम्रोसँग, अल्कोहल स्प्रे गर्दैमा त्यो भाइरस मर्दैन। यति कुरा चाहिँ याद गर्नुहोस्। त्यसपछि भनेको न्युमोकोकल अथवा इन्फ्लुएन्जा भ्याक्सिन लगाउनु भएको मान्छेहरूले हामीले भ्याक्सिन लगाएको छौँ, त्यही भएर हामीलाई यसले प्रिभेन्ट गर्छ भनेर आनन्दले नबस्नु होला, किनकि यो भाइरसहरू डिफ्रेन्ट रोगको लागि थियो। यो रोग अर्कै हो, त्यसको कारणले गर्दा यो रोगलाई यसले केही पनि असर गर्दैन। अर्को एन्टिबायोटिक्स, हामी नेपालीहरूको त जे हुँदा पनि एन्टिबायोटिक्स खाने चलन छ है। त्यही भएर एन्टिबायोटिक्स खाएर यो भाइरस मर्छ भन्ने कन्सेप्ट नराख्नु होला, किनकि एन्टिबायोटिक्स खाएर यो भाइरसलाई केही पनि हुँदैन।
एन्टिबायोटिक खाने भनेको ब्याक्टेरियाले हुने रोगलाई हो, यो भाइरसले हुने रोग हो है। त्यसपछि यो चाहिँ एकदम इन्ट्रेस्टिङ कुरा, चाइनाबाट मगाएको सामानहरूमा चाहिँ यो भाइरस आउँछ अरे भन्ने कुरा पनि मार्केटमा फैलिएको छ है। यो पनि एकदमै झुटो कुरा हो। अब हामीले के कुरा चाहिँ गर्न हुन्छ त यो भाइरसलाई लाग्नबाट बस्नको लागि भनेर है। सबसे पहिला हात धुने, अघि मैले भने, अघि पनि भनेको थिएँ होइन, हात राम्ररी धुनुहोस्। खोक्दाखेरि टिस्यु युज गर्ने, रुमाल युज गर्ने अथवा यसरी खोक्ने होइन। सकेसम्म आफूले खोक्दाखेरि जुन त्यो आफ्नो ड्रपलेट्सहरू निक्लिन्छ त्यो चाहिँ बाहिर अरूलाई नजाओस् भनेर हो होइन यो चाहिँ। अनि अर्को भनेको मास्क लगाउने, यदि तपाईँसँग लक्षण छ भने, तपाईँ आफै बिरामी हुनुहुन्छ, आफूलाई खोकी लागिरहेछ भने चाहिँ मास्क लगाउनुहोस्। सकेसम्म घरमै रेस्ट गर्नुहोस् र यदि घरमा रेस्ट गर्न सक्नु हुँदैन, बाहिरै जाने काम छ भने पनि मास्क लगाएर मात्र बाहिर निक्लिनुहोस्। त्यसपछि खाना राम्ररी पकाएर मात्र खानुहोस्। राम्ररी पकाएको खाना खाँदाखेरि यो भाइरस ले केही पनि असर गर्दैन, किनकि यो धेरै पकाउँदाखेरि त्यो हिटले गरेर यो भाइरस चाहिँ मर्छ है। अर्को क्राउडमा जाँदाखेरि चाहिँ एउटा डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस् मान्छेसँग। हामी भन्छौँ कम्तीमा 1 मिटर बस्नु। यो यसमा मलाई अर्को पनि कुरा जोड्न मन लाग्यो, अहिले ओसामा लाइभ कन्सर्टमा भएको कुरा हजुरहरूलाई थाहा नै होला होइन। त्यो पनि यसकै कारण, यो कुरा मेन्टेन नगरेर भएको कुरा हो। त्यो पनि 500 जना मान्छे सानो रुममा कचक्क परेर बस्दाखेरि एकजनालाई भयो, त्यसपछि धेरैजनालाई भयो त्यही ठाउँको है। अब उहाँहरूबाट कतिजनालाई भइसक्यो होला होइन। त्यसको कारणले गर्दा एउटा डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस्। र यो चाहिँ मैले मेरो साथीबाट सिकेको कुरा हो होइन। आफू अहिलेको कन्डिसन यस्तो छ कि तपाईँहरू कतै भिजिट गर्न जानुहुन्छ, कसैलाई भेट्नुहुन्छ, कतै अहिले जस्तै म यहाँ ग्यादरिङमा बसिरहेको छु होइन, लेख्ने गर्नुहोस्। एउटा नोटबुक आफूसँग जहिले क्यारी गर्नुहोस्, पेन जहिले क्यारी गर्नुहोस्। आफू कहाँ जानुभयो, कसलाई भेट्नुभयो त्यो लेख्ने गर्नुहोस्। किनकि इफ इन केस तपाईँसँग बसेको साथीलाई त्यो रोग देखियो अथवा तपाईँलाई त्यो रोग देखियो भने चाहिँ अहिले यो पुरै विश्वभरि नै गर्ने मेन यसको लागि यो रोग रोक्नलाई गरिरहेको कुरा नै यही हो कि एकजनालाई लागेको छ भने उसले कसलाई सार्यो होला त भनेर त्यो क्लस्टर भन्छौँ हामी, त्यसलाई खोज्ने होइन हो। त्यसको कारणले गर्दा यसरी रेकर्ड राख्ने गर्नुहोस्। अर्को आउँछ काम सुरु गर्नुभन्दा अगाडि आफ्नो काम गर्ने ठाउँलाई सफा गर्ने कुरा है। अनि ह्यान्ड सेनिटाइजरहरू अथवा डिसइन्फेक्टेन्टहरू तपाईँहरूसँग छ भने जहिले पनि बोकेर हिँड्ने गर्नुहोस्, जहाँ पनि त्यसको जरुरत पर्न सक्छ है। त्यसपछि यो चाहिँ सायद सबैले गर्न सक्ने कुरा, आज यहाँ जति पनि सिक्नुहुन्छ अथवा तपाईँहरूलाई जति पनि थाहा छ होइन, त्यो कुराहरू आफ्नो परिवारको मेम्बर्सहरूलाई पनि भन्नुहोस्। स्पेसली चिल्ड्रेनहरूलाई, बच्चाहरूलाई हात धुन राम्ररी सिकाउनुहोस्। र आफैलाई आउँदैन भने प्लिज राम्ररी हात कसरी धुने भनेर यो फेसबुकमा गीतहरू अथवा अरू केही सर्च गर्नुभन्दा हात धुने कसरी भनेर सर्च गर्नुहोस् र बच्चाहरूलाई पनि सिकाउनुहोस्। र फाइनली अप टु डेट इन्फर्मेसनहरू राख्नुहोस् आफूसँग। यो राख्नु भनेको एउटा राम्रो कुरा हो है, तर ट्रस्टेड सोर्सहरूबाट मात्रै। जस्तै कि विश्व स्वास्थ्य संस्थाको पेजमा जानुहोस् होइन, त्यहाँ यो बारेमा जति पनि अहिले जे पनि भइरहेको छ उहाँहरूले सबै राख्नुभएको हुन्छ। त्यस्तै सेन्टर अफ डिजिज कन्ट्रोल भन्छौँ हामी, CDC, त्यसको वेबसाइटमा पनि जान सक्नुहुन्छ। अहिले थाहा छैन अरूकोमा के हुन्छ, मेरो फेसबुकमा दिनकै यो पनि आइरहेको छ है। मिनिस्ट्री अफ हेल्थ एन्ड वेलफेयर जापानले जहिले पनि फेसबुकमा चाहिँ नोटिफिकेसन पठाइरहेको छ कि हेर्नुहोस्, अप टु डेट इन्फर्मेसन लिनुहोस् भनेर है। त्यसमा जानुहोस् है, अरू कुनै साइटमा जानुभन्दा। अथवा हाम्रो नेपालकै मिनिस्ट्री अफ हेल्थको अफिसियल वेबसाइटमा गएर पनि तपाईँहरूले यो इन्फर्मेसन लिन सक्नुहुन्छ। र साथसाथै यदि जापानिज राम्ररी आउँछ भने NHK न्युज पनि हेर्ने गर्नुहोस्। न्युजबाट पनि धेरै कुराहरू रिभिल भइरहेकै हुन्छ है। र अर्को भनेको चाहिँ अहिले जापानले एउटा फेसिलिटी प्रोभाइड गरेको छ, यो टोल फ्री नम्बर हो। यो नम्बरमा तपाईँहरूले फोन गरेर अहिले के छ इन्फर्मेसन त्यो लिन सक्नुहुन्छ। आफूलाई केही लक्षणहरू देखिएको छ भने त्यसको बारेमा भनेर कहाँ चाहिँ मेडिकल एडभाइस सिक गर्ने भन्ने कुरा पनि यहाँबाट सोध्न सक्नुहुन्छ। र यो मल्टी ल्याङ्ग्वेजमा एभाइलेबल छ,
धेरै भाषाहरूमा चाहिँ यो सर्भिस चाहिँ एभाइलेबल गराएको छ गभर्मेन्टले। सो यो नम्बरमा चाहिँ फोन गर्न सक्नुहुन्छ। अब के कुरा चाहिँ नगर्ने भन्ने कुरामा जाऊँ है। यो चाहिँ सायद मेरो लास्ट स्लाइड पनि होला। सो सबसे पहिला भनेको चाहिँ प्यानिक सिचुएसन क्रिएट नगर्ने है। यो जुन सोसियल नेटवर्किङ साइट छ फेसबुक, ट्विटर, टिकटक जति पनि छ त्यहाँनिर गएर मान्छेलाई के भन्छ भ्रमको कुराहरू नफैलाउने है। जस्तै अहिले यो टोइलेट पेपरको इस्यु भइरहेछ जापानमा, टिस्यु पेपरको होइन, यो कुराहरू चाहिँ नफैलाउनुहोस्। अर्को आफूलाई थाहा नभएको अथवा मिसलिडिङ इन्फर्मेसनहरू चाहिँ सेयर नगर्नुहोस्। मैले धेरै देखिरहेको छु यो होइन, धेरैजनाले सेयर गरिरहनु भएको छ। भ्याक्सिन पत्ता लाग्यो रे, कुखुरामा यो देखियो रे, के भनेर सेयर गरिरहनु भएको हुन्छ कि। सो यो चाहिँ तपाईँहरू कन्फर्म नभएसम्म नगर्नुहोस्। अघिको टोल फ्री नम्बरमा जानुहोस्, सोध्नुहोस्, ए हो भनेर सोध्नुहोस्, उनीहरूले हो भन्यो भने बन्द राख्नुहोस्। त्यसपछि यदि तपाईँ इन्फेक्ट हुनुभयो, तपाईँलाई यो भाइरस भयो भने चाहिँ स्ट्रेस नलिनुहोस्, किनकि यो भाइरसको रिकभरी रेट पनि अहिले राम्रै भइरहेको छ होइन। यो भाइरस लाग्यो भन्दैमा मान्छेको मृत्यु नै हुन्छ भन्ने होइन, यसको रिकभरी पनि धेरै भइरहेको छ। राम्रो कुरा पनि हेर्नुहोस्, नराम्रो कुरा मात्र धेरै नहेर्नुहोस्। त्यसपछि यदि आफूलाई चाहिएको जस्तो लाग्छ भने चाहिँ मेडिकल एडभाइस सिक गर्नलाई ढिलो नगर्नुहोस्, नबिर्सिनुहोस्। अनि त्यसपछि यो चाहिँ तपाईँको मात्रै हेल्थको कुरा होइन, तपाईँको परिवारको होइन, तपाईँको बालबच्चा अथवा तपाईँसँग नजिकमा आउने तपाईँको साथीहरू सबैको हेल्थको कुरा हो। त्यसको कारणले गर्दा यसमा चाहिँ ढिला नगर्नु होला। अथवा हेलचक्र गर्ने बानी हामीमा एकदम नराम्रो छ नेपालीहरूमा, सो त्यो चाहिँ एकदमै कम गर्नु होला। अर्को यदि तपाईँको छिमेकीमा कसैलाई यो भाइरस लागेको रहेछ भने तपाईँलाई थाहा भयो भने उहाँहरूलाई दोष लाउने काम नगर्नुहोस्। जस्तै कि यो चाहिँ इन्टरनेसनली पनि भयो होइन, जस्तै युक्रेनमा भयो इन्सिडेन्ट भयो, जति पनि मान्छेहरू यहाँबाट गएको उनीहरूलाई झन्डैले उनीहरूले चलाउन आँटेको थिए होइन। सो यस्तो कामहरू गर्ने काम चाहिँ एकदमै गर्दै नगर्नुहोस्, किनकि उहाँहरूले पनि चाहेर यो रोग आफूमा सार्नु भएको होइन। लास्टमा म फेरि भन्छु, हात धुन नबिर्सिनुहोस् है, हात धुन चाहिँ बिर्सिँदै नबिर्सिनुहोस्। धन्यवाद। आरिगातो गोजाइमास। थ्याङ्क यू भेरी मच एलिसा म्याम, धन्यवाद। उहाँले आफ्नो जति पनि उहाँले विभिन्न सोर्सबाट एउटा इन्फर्मेसन ग्यादर गर्नुभएको थियो, कलेक्सन गर्नुभएको थियो, त्यो चाहिँ उहाँले अहिले चाहिँ स्लाइड सो मार्फत पनि देखाउनु भयो, दिनुभयो। अहिले हाम्रो अनलाइनमा हेरिराख्नु हुने हाम्रो चाहिँ जापानवासी नेपाली दाजुभाइ अथवा विश्वबाट हेरिराख्नु भएकोले पनि कतिपय कुराहरू तपाईँहरूले एउटा बेसिक इन्फर्मेसनहरू जुन सामान्य आधारभूत एउटा चाहिँ जानकारी हो तपाईँहरूले पाइराख्नु भएको होला। यहाँ एउटा चाहिँ क्वेसन छ म्याडम है, केशव खड्काजीले लेख्नु भएको छ गर्मी, मैले यो क्वेसन पनि अहिले नै लिउँ उहाँसँग होइन, पछि डक्टर साहबसँग जान्ला। गर्मी तापक्रम बढेपछि यो भाइरस मर्छ है रहेछ भनेर भन्नुभएको छ, अघि पनि भन्नुभयो हजुरले, के छ त्यसमा खास यसको लजिकल चाहिँ के छ? एउटा मात्रै मलाई के लाग्छ भने यो सायद धेरै मान्छेको मनमा भएको क्वेसन पनि हो कि समर आयो, समर आएपछि यो रोग चाहिँ कम हुन्छ। यो चाहिँ किन भनिएको हो भन्दाखेरि चाहिँ गर्मी हुन्छ, सनको हिटले पनि भाइरसहरू मर्छ है भन्ने मान्छेमा कन्सेप्ट भएर हो है। त्यो हुन्छ नै हुन्छ, त्यो ट्रु कुरा हो, तर 100% मर्छ भन्ने चाहिँ होइन। कस्तो भने अहिले स्टिल अथवा मेटलहरूमा चाहिँ 20 घन्टा सर्भाइभ गर्न सक्छ त्यो भाइरस भने चाहिँ त्यतिखेर चाहिँ 5 घन्टा होला, 6 घन्टा होला होइन, त्यो कम हुने हो। तर त्यो भाइरस पुरै मर्ने चाहिँ होइन। नत्र त अब अहिले सबैलाई सनमा जाऊ, राम्ररी सन एक्सपोजर दिऊ, यो भाइरस निको हुन्छ भनेर गभर्मेन्टले भनिसक्नुहुन्थ्यो। त्यसको कारणले गर्दा यो समर लागेपछि त्यो चाहिँ खास के अरू के क्वेसनहरू त आएको छैन। पर्सनली मैले पनि एउटा सुनिरहेको जिज्ञासाको बारेमा सोध्नु मन लागेको थियो। यो अहिले हरेक कन्ट्रीमा देखिरहेछ, हामी चाइना, इन्डिया, जापानको नजिक हुँदै गर्दाखेरि हाम्रो देशमा चाहिँ अहिले यो फेला नपरेको कारण साइन्टिफिक रिजन केही हुनसक्छ, अथवा सरकारले यो कुरा हामीबाट लुकाइराखेको हो कि, अथवा हामी अनभिज्ञ हो कि भन्ने हजुरसँग केही जानकारी भए दिनुहुन्छ कि भन्ने मेरो एउटा व्यक्तिगत प्रश्न पनि हो। थ्याङ्क यू। यो चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो नेपालीहरूमा चाहिँ
यो चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो नेपालमा चाहिँ अहिले अब सिजन चेन्ज हुने बेला हो होइन, सबैलाई नर्मली पनि रुगाखोकी लाग्ने बेला छ यो, र यो रोगको सिम्टम्स लक्षणहरू पनि सेम रुगाखोकीमा जस्तो हुन्छ त्यस्तै नै हुन्छ है। त्यसको कारणले गर्दाखेरि चाहिँ यो मान्छेहरूमा चाहिँ यो रुगाखोकी हो भनेर घरमै बस्ने अनि अब तातो पानीहरू खाने अथवा रुगाको औषधि खाने, डिकोल, साइनेक्स जति पनि छ त्यो आफै किनेर खाने होइन, त्यो गर्नुहुन्छ, मेडिकल एडभाइस सिक गर्नुहुन्न कि उहाँहरू यो कुरामा चाहिँ। त्यसको कारणले गर्दा सायद यो फेला नपरेको हो कि भन्ने कुरा चाहिँ मलाई अहिले अनुभव हुन्छ होइन। यदि सायद टेस्ट गरेर हेर्ने हो भने सायद नेपालमा पनि यो रोग चाहिँ फैलिसकेको छ कि भन्ने कुरा चाहिँ छ, किनकि इन्डियामा त्यति धेरै केसेस छ होइन, हाम्रो नाका खुल्ला छ इन्डियासँग, दिनहुँ मान्छेहरू आउजाउ गर्ने धेरै छन् होइन, त्यसको कारणले गर्दा यो छैन होला है भनेर ढुक्क भएर चाहिँ बस्दै नबस्नुहोस् नेपालमा। र हाम्रो जस्तो लो इन्कम कन्ट्रीमा होइन यो रोग फैलियो भने जस्तै चाइनाले यसलाई अहिले बिक्री गरिरहेछ, जापानले बिक्री गरिरहेछ, हाम्रो गभर्मेन्टले सायद नगर्न त्यस्तो सक्ने सम्भावना धेरै छ, हामीसँग त्यति धेरै स्रोतहरू छैन। त्यसको कारणले गर्दा आफै सतर्क हुनुहोस्, अहिले भनेका कुराहरू अपनाउनुहोस्, नेपालमा छ हामीलाई लाग्दैन भन्ने कुरामा चाहिँ त्यसरी स्वस्थ भएर नबस्नुहोस्। धन्यवाद अध्यक्ष। यो कुरा गर्दै गर्दाखेरि अहिले भर्खर मैले हुन्छ डाक्टर साहबले पनि यसलाई कनेक्ट गर्नु होला होइन, तर मैले अहिले यो वर्ल्ड हेल्थ अर्गनाइजेसनको होम पेजमा अहिले जुन चाहिँ लाइभ अपडेट दिइरहेको छ नि, अहिले चाहिँ जापानमा कति यस्तो केस छ त भनेर भन्नुपर्दा अहिले चाहिँ अहिले भर्खरको चाहिँ अनुसार 408वटा यस्तो केसहरू चाहिँ देखिरहेछ भनेर भनेको छ होइन, र त्यसमध्येमा अहिलेसम्म जापानमा चाहिँ टोटल डेथ भनेको चाहिँ 6जनाको भएको छ अरे भन्दैछ होइन, अहिले त्यो वर्ल्ड हेल्थ अर्गनाइजेसनमा डायमन्ड क्रुज बाहेक छ। टोटलमा 1176 पुगेको छ। ओके, अर्को कुरा त्यो रहेर अब सबभन्दा अहिले हाम्रो चाहिँ हाम्रो म्यामको कुरा सुन्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको र यो बाहिर मिडिया र सरकारी स्रोत जुन आइरहेको छ जानकारी इन्फर्मेसन त्यो बाहिर हात धुने चाहिँ सबभन्दा महत्त्वपूर्ण होइन, हात धुने सबभन्दा घर जानुभन्दा पहिला हामीले अफिसबाट घर जान्छौँ, कामबाट घर जान्छौँ, हामी बाहिर घुमेर घर जान्छौँ, सबभन्दा पहिला चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने चाहिँ हात धुएर चाहिँ घर प्रवेशपछि पहिलो चाहिँ काम भनेको हात धुने। धन्यवाद। र अर्को कुरा हामीले उहाँले भने जस्तै धेरै भाषामा मल्टी ल्याङ्ग्वेजमा जापान गभर्मेन्टले चाहिँ एउटा चाहिँ सुविधा चाहिँ अहिले गरेको रहेछ, एउटा टोल फ्री नम्बर अघि राख्नु भएको थियो। तपाईँहरू कोही पनि जापानमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ 0120565653मा हामीले कल गरेर त्यहाँ चाहिँ यहाँको जापानको यो अङ्ग्रेजी होइन, इङ्ग्लिस भाषामा होइन, स्पानिस, जापानिज होला, धेरै भाषा, चाइनिज, कोरियन पनि होला, प्रब्ली नेपाली त छैन होला, के छ केही प्रान्तमा चाहिँ केहीमा त्यसैले चाहिँ हामीले जापानवासी नेपालीहरूले डाइरेक्ट चाहिँ त्यहाँ पनि गरेर चाहिँ हामीले जानकारी दिन सक्ने रह्यो। अब म चाहिँ डाक्टर सन्दीप साके साहबसँग जान्छु। उहाँ चाहिँ धेरै लामो समयदेखि जापानमा रहनु भएको छ, त्यसमा पनि एउटा जनरल हस्पिटलको एउटा होइन प्रोफेसनल डक्टरको रूपमा राख्नु भएको छ, र यो अहिलेको कोरोना भाइरसलाई धेरै क्लोजली हेरिराख्नु भएको छ है, हेरिराख्नु भएको छ। यसमा डाक्टर साहब के छ अब यो चाहिँ अहिले के छ नि उहाँको त्यो छ। त्यसैले चाहिँ अहिलेसम्म साँच्चै एलिजा म्याम एउटा कुरा नेपालमा अहिले एकजना चाहिँ त्यो केस देखिरहेको छ भने चाहिँ एकजनामा रिकभर भइसक्यो, थ्याङ्क यू भेरी मच। डाक्टर सन्दीप साके सर, हजुरलाई सन्दीप साके त्यहाँ बस्नुहुन्थ्यो, त्यहाँ बस्यो भनेदेखि फेरि यो त्यसलाई पनि धन्यवाद सर। नमस्ते, म चाहिँ सन्दीप साके होइन। अब म चाहिँ जापानमा एज अ क्लिनिसियन काम गरिरहेको छु होइन, त्यसैले अब
आज चाहिँ मैले यो जापानमा के भइरहेछ र यो जापानमा भइरहेको सिचुएसनबाट चाहिँ हामीले के सिक्न सक्छौँ भन्ने विषयमा चाहिँ तयारी गरिरहेको छु है। म चाहिँ यो आशाका जेनरल हस्पिटल भन्ने ठाउँमा काम गर्छु। अनि मेरो हस्पिटलमा पनि 2 जना यो कोभिडको पेसेन्ट चाहिँ एक्चुअली एडमिट भएको छ। मैले चाहिँ हेर्दिनँ, तर इन्फेक्सस डिजिजको स्पेसलिस्टले हेर्नुहुन्छ। त्यसको विषयमा पनि म आज अलिक राख्ने खोज्दैछु है। म एक्चुअली 2 हप्ता अगाडि इन्डिया र नेपाल गएको थिएँ। अनि नेपालमा गएपछि नेपाली त्यो फ्यामिलीहरू साथीहरूले चाहिँ जापानमा त खुब यो कोभिडको बारेमा कोरोनाको बारेमा सुनिन्छ, के भइरहेछ, यो हरेक ठाउँमा हुने हो कि भनेर चाहिँ सोधेको थियो। तर हामी यहाँ बस्दाखेरि चाहिँ त्यति साह्रो चाहिँ त्यो हाम्रो डाइरेक्ट कन्ट्याक्टमा चाहिँ त्यो आएको छैन। तर न्युजहरू हेरेपछि चाहिँ अब जति हेरे पनि अब कोरोना भनेर आइरहेको छ। त्यसैले हामी चाहिँ अलिक त्यो के भइरहेछ अलिक प्यानिक भइरहेछ क्या हामीहरू है। अब आजको जुन कुरा छ होइन, अब यो कोरोना भाइरसको यो कोभिड चाहिँ नयाँ भएकोले यो विशेषज्ञहरूलाई पनि खासै धेरै थाहा छैन। त्यसैले यो अहिलेसम्म एभाइलेबल इन्फर्मेसनको बेसमा मैले तयार पारेको हो। त्यसैले यो अलिअलि चेन्ज हुनसक्छ। त्यसैले अब WHO को इन्फर्मेसन भयो, त्यो गभर्मेन्टको इन्फर्मेसन भयो होइन, त्यो हेरेर अपडेट हुनुपर्छ। सुरुमा चाहिँ अहिले जापानको सिचुएसनको बारेमा चाहिँ यो पहिले कस्तो थियो, अहिले के भइरहेछ, फ्युचरमा के हुने सम्भावना छ भन्ने कुरामा चाहिँ म राख्छु। अब एलिजाले चाहिँ भनिसकेको छ यो सुरुमा चाहिँ वुहान प्रोभिन्सबाट चाइनामा सुरु भएको थियो। अनि त्यहाँ चाहिँ यो वुहान प्रोभिन्सको धेरै मान्छेहरूलाई चाहिँ त्यो यो कोरोना भइसक्यो। अनि 3000भन्दा बढी मान्छेहरू मरिसकेका छन् होइन। अनि पछि सुन्नमा आएको चाहिँ यो मेडिकल स्टाफहरू पहिला यो कोरोना भाइरस पत्ता लगाएको मान्छे डक्टर पनि यही कोरोना भाइरसले मर्या रहेछ। त्यसैले त्यो वुहान प्रोभिन्समा बस्ने मान्छे भयो प्लस यो मेडिकल स्टाफहरूलाई चाहिँ भएको छन् होइन। अब जापानमा चाहिँ कस्तो भएको छ भन्दाखेरि यो डायमन्ड प्रिन्स यो क्रुज सिप भयो होइन। अब त्यो क्रुज सिपमा चाहिँ 4000 जना मान्छेहरू थिए, तर 7,700 जना चाहिँ त्यो पोजिटिभ देखा परेको छ। त्यसपछि अब यही अब बोनेङ्काईको सिजनमा चाहिँ यो सुरु भएको थियो होइन। अनि बोनेङ्काईको सिजनमा चाहिँ यो ट्याक्सी ड्राइभरहरूको एसोसिएसन थियो। अनि उनीहरूले चाहिँ यो याकाता फुने भन्छन् उनीहरूले होइन। यो सिपमा चाहिँ अब नमी खाए यो उनीहरूको पार्टी गराएर रहेछ। अनि त्यो पार्टीबाट चाहिँ सुरु भएर त्यो ट्याक्सी ड्राइभरलाई चाहिँ लाग्यो। अनि त्यसपछि उसको फ्यामिलीलाई पनि यो कोरोना भाइरसले सङ्क्रमण गर्यो। अब त्यसपछि अर्को कस्तो कुरा आयो भन्दाखेरि चाहिँ यो ओसाकामा चाहिँ लाइभ हाउस यो कन्सर्ट हेर्न गएको मान्छेहरूलाई चाहिँ यो डिजिज लाग्यो होइन। अनि अर्को चाहिँ यो सागामिहारा हस्पिटल भन्ने ठाउँ छ, त्यो हस्पिटलको एकजना डक्टरहरू लाग्छ। अनि त्यो डक्टर वरिपरिको त्यो रेजिडेन्टलाई पनि लाग्यो, अनि त्यसबाट त्यो स्टाफहरूलाई पनि लाग्छ। अब यसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि अब कसलाई लाग्ने सम्भावना बढी छ। एउटा त कुनै एउटा व्यक्तिलाई चाहिँ यो कोरोना भाइरस भयो होइन, त्यो भयो भने चाहिँ त्यसको वरिपरि भएको मान्छेहरूलाई, अब तपाईँलाई भयो भने चाहिँ तपाईँको परिवारको मान्छेहरूलाई चाहिँ अब देखा पर्ने सम्भावना एकदम धेरै छ। प्लस यदि तपाईँको काम गर्ने ठाउँमा चाहिँ एकजनालाई कोरोना भाइरस लाग्यो भने चाहिँ त्यो सेम ठाउँमा काम गर्नुभयो भने चाहिँ तपाईँलाई पनि लाग्न सक्ने सम्भावना छ। त्यसैले त्यो डाइरेक्ट कन्ट्याक्टमा आउने मान्छेहरूलाई चाहिँ लाग्ने सम्भावना बढी छ। त्यो चाहिँ हामीले चाहिँ यो न्युजहरू हेरेपछि बुझ्नुपर्छ। प्लस मेडिकल पर्सनलहरू अब त्यो डायमन्ड क्रुजमा चाहिँ भएको क्रुलाई चाहिँ भयो भने त सुनेको छौँ हामीले होइन। त्यो बाहेक त्यो डायमन्ड क्रुजमा गएर त्यो चेकअप गर्ने त्यो मेडिकल स्टाफहरू भयो, त्यो गभर्मेन्टको स्टाफहरू भयो, उनीहरूलाई पनि भएको छ। त्यसैले यो कोरोना भाइरस भएको मान्छेसँग कन्ट्याक्टमा आयो भने चाहिँ हुनसक्ने सम्भावना छ। त्यो बाहेक फ्यामिली मेम्बर उनीहरू चाहिँ एकदम हाई रिस्क हो। अब सुरुमा चाहिँ अब यो यही मान्छेहरूलाई मात्र हुने हो कि भन्ने चाहिँ कुरा भएको थियो। तर अहिले सिचुएसन चाहिँ चेन्ज भइसकेको छ। अब चाहिँ कस्तो भयो भन्दाखेरि अब होक्काइडोमा देखा पर्यो होइन। त्यो बाहेक अब फ्यात्तोफुत्त अब हरेक केनहरूमा चाहिँ अब देखा पर्न थालिसकेको छ। अब उनीहरूलाई कहाँबाट भएको त्यो थाहा छैन। सुरुमा चाहिँ अब चाइनाबाट आएको त्यो टुर गाइड भयो होइन, त्यो चाइनासँग केही न केही रिलेसन भएको मान्छेहरूलाई भएको थियो। तर अहिले चाहिँ त्यो चाइनासँग डाइरेक्ट त्यो कनेक्सन नभए पनि अब देखा पर्न थालिसकेको छ। त्यो भनेको के भन्दाखेरि चाहिँ अब जसलाई पनि त्यो कोरोना भाइरस लागेको भन्ने सम्भावना देखिएको छ। त्यो भएपछि अब के गरी अब हामी बिचमा होइन कसैलाई लागेको छ भने चाहिँ डाइरेक्ट कन्ट्याक्टमा अहिले हामी आइरहेको छौँ होइन। त्यसैले अरूहरूलाई पनि लाग्ने सम्भावना भयो नि त होइन।
त्यो भएपछि अब सुरुमा चाहिँ यो कन्टेन गरौँ भन्ने चाहिँ जापानिजहरूको पोलिसी थियो, तर अहिले यो कन्टेन गर्न सकेको छैन, यो फैलिसकेको छ। फैलिसकेपछि चाहिँ अब यो फ्युचरमा के हुन्छ भन्दाखेरि एउटा दुईवटा मोडेल देखाएको छ यसमा होइन, यो एपिडेमिक एउटा चाहिँ एकैचोटि बढ्यो भने चाहिँ यस्तो हुन्छ होइन, एकैचोटि त्यो पेसेन्टहरूको चाहिँ त्यो फ्लस भएर चाहिँ एकदम मास इन्फेक्सन हुन्छ। अनि अर्को सिनेरियो भनेको चाहिँ हामीले यदि यसलाई चाहिँ कन्ट्रोल गर्न सक्यो भने चाहिँ ग्रेजुअली बढ्छ, बढ्न त बढ्छ, तर कुन प्याटर्नमा बढ्छ भन्ने चाहिँ अब हाम्रो फ्युचरमा अब हेर्नुपर्ने चिज हो। अनि यदि यो मास इन्फेक्सन हुन थाल्यो भने चाहिँ जापानको सिचुएसन पनि यो वुहान जस्तो हुन्छ। अब वुहानमा चाहिँ के भएको छ तपाईँले न्युज हेर्नु भएको छ होइन, वुहान त होल सिटी नै सटडाउन गरेको छ उनीहरूले, सिटी सटडाउन गरेछ, मान्छे आवत जावत गर्नु परेको छैन होइन। यदि एकैचोटि त्यो हुने हो भने टोकियो जापान पनि हो सटडाउन गर्नुपर्ने स्थिति हुनसक्छ। तर अहिले जापानको गभर्मेन्टले चाहिँ यो यस्तो गर्नु हुँदैन, तर कन्ट्रोलमा त ल्याउनु पर्छ, ल्याउनु सकेन भने त्यस्तो गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसैले अब नयाँ उनीहरूले त्यो स्कुलहरू बन्द गराएको छन् होइन, यस्तो पोलिसीहरू चाहिँ ल्याएको छ। अब यो 2-3 दिनको चाहिँ त्यो हेर्दाखेरि चाहिँ यसरी नै चाहिँ बढाएको छैन होइन, यसरी बिस्तारै बढाएको छ। त्यसैले अब भोलि पर्सि पनि बढ्छ, तर अब बिस्तारै बढ्छ होला भन्ने चाहिँ मेरो विचार छ। अब यो रियल केसहरूको हेरेर चाहिँ एकचोटि डिटेलमा जाउँ होइन। अब न्युजमा हेर्दाखेरि चाहिँ अब मान्छे कतिजना मऱ्यो भन्ने चाहिँ कुरा आएको छ, तर धेरैजना 80% मान्छेहरू चाहिँ त्यो बिनाइन केसहरू हुन्छ। अब मेरै हस्पिटलमा अहिले 2 जना चाहिँ बिनाइन केसहरू होइन, त्यो बिनाइन भनेको चाहिँ अब के भन्नु माइल्ड केसहरू 2 जना चाहिँ भर्ना भएको छन्। अनि उसको चाहिँ त्यो जर्नलमा चाहिँ पब्लिस गराएको छ। त्यो हेर्दाखेरि चाहिँ अब कस्तो हुन्छ त रियल्ली होइन, त्यो भनेको थाहा हुन्छ क्या हामीलाई। यदि हामीलाई चाहिँ यदि कोरोना लाग्यो भने चाहिँ हामी त यङ मान्छे भएपछि चाहिँ एकैचोटि त्यस्तो स्थिति गम्भीर हुने चाहिँ हुँदैन, हामी चाहिँ त्यो नर्मलै हुन्छौँ होइन। त्यसपछि कस्तो खाले त्यो कोर्स हुन्छ भन्दाखेरि होइन, सपोज यो एकजना मान्छे भयो उसलाई चाहिँ ज्वरो आउँछ भन्ने चाहिँ सुनेछौँ हामीले होइन, ज्वरो आयो त भन्दाखेरि सुरुको 5 दिनसम्म चाहिँ ज्वरो आएको छैन, 6 डेदेखि चाहिँ अब अलिक ज्वरो आयो तर हामी 38 डिग्री भएपछि चाहिँ ज्वरो भनेर भन्छौँ होइन, यहाँ चाहिँ बिने चाहिँ भन्छौँ हामी होइन। खासै ज्वरो चाहिँ लाग्छ छैन, अलिअलि खोकी लाग्छ होइन, त्यति मात्रै हो। त्यसैले जम्मैलाई चाहिँ यस्तो खुब ज्वरो आएर एकदम सिकिस्त हुने भने चाहिँ जम्मै होइन, धेरै जसोलाई चाहिँ यस्तो माइल्ड सिम्टमहरू चाहिँ हुन्छ, अलिअलि ज्वरो आउँछ, अलिअलि त्यो खोकी लाग्छ होइन, यति मात्रै हो। अब उसलाई चाहिँ पिसिआर चेक गर्दाखेरि चाहिँ सुरुमा पोजिटिभ पुरा पोजिटिभ देखाएको छ होइन, लास्टमा नेगेटिभ 2 दिनसम्म नेगेटिभ भएपछि चाहिँ ऊ डिस्चार्ज हुँदो रहेछ। जापानको पोलिसी चाहिँ त्यस्तो छ। सेकेन्ड केस चाहिँ फर्स्ट डेमा चाहिँ उसलाई ज्वरो आएछ होइन, त्यसपछि ज्वरो चाहिँ आउन छोड्यो, तर सिम्टमहरू पनि अब 3 दिनसम्म चाहिँ सिम्टम छ, त्यसपछि चाहिँ सिम्टमै केही पनि छैन, तर उसलाई चाहिँ पोजिटिभ छ, त्यो पिसिआर चाहिँ पोजिटिभै छ, अझै पोजिटिभै छ। त्यो 2 हप्ता भइसकेको छ होइन। अब नेगेटिभ 2 चोटि चाहिँ कन्टिन्युसली भयो भने चाहिँ ऊ डिस्चार्ज हुन्छ। अनि जस्तो लास्ट टाइम एकपल्ट डिस्चार्ज भइसकेको पेसेन्टलाई पनि फेरि पछि पोजिटिभ भयो यो क्रुज सिपको महिलालाई भन्ने आएको छ। अब त्यो भनेको अब यो नेगेटिभ भनेको चाहिँ होइन, तपाईँले अब कहाँबाट त्यो स्वाब लिनुहुन्छ होइन, त्यो भाइरस नभएको ठाउँबाट लिनुभयो भने चाहिँ अब फल्स नेगेटिभ हुनसक्छ। त्यसैले अहिले चाहिँ जापानिज गभर्मेन्टले चाहिँ होइन 2 चोटि चाहिँ नेगेटिभ भएपछि मात्रै त्यो नेगेटिभ भनेर चाहिँ भनेका छन् होइन, तर हुनसक्छ त्यो 2 चोटि नेगेटिभ भयो तर एकचोटि चाहिँ खासै नेगेटिभ नभएको पनि हुनसक्छ होइन। त्यसैले अब एउटा चाहिँ त्यो के भन्नु, त्यो 2 चोटि नेगेटिभ भनेर नेगेटिभ भन्न चाहिँ मिल्दैन। कुनै एक्सेप्सनल केसमा फल्स पोजिटिभ भन्छौँ हामी, त्यो पनि हुन्छ। त्यसैले त्यो हामीले चाहिँ त्यो ज्वरो आएको यस्तो भन्छौँ होइन, तर सबैलाई त्यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन, कसैको चाहिँ सिम्टम चाहिँ कम हुन्छ। अनि अहिले यो जुन फैलिएको छ यो चाहिँ धेरै जसो यो सिम्टमहरू धेरै नभएको मान्छेहरूले गर्दाखेरि चाहिँ फैलिएको भन्ने चाहिँ यो कुरा आएको छ। यङ मान्छेहरू पर्टिकुलरली होइन, यङ मान्छेहरूलाई चाहिँ धेरै त्यो
सिम्टम हुँदैन, त्यसपछि चाहिँ मलाई अलिकति खोकी लाग्छ तर खासै त्यति केही भएको छैन, म त काममा जान्छु भनेर गएपछि चाहिँ त्यो मान्छेको थ्रु अब वरिपरि चाहिँ सर्ने भन्ने चाहिँ भएको छ। अब त्यसलाई चाहिँ रोक्न खोजिरहेको छ जापानले। अब ट्रिटमेन्ट अहिले यो केस हेर्दाखेरि अब मेडिकेसन भन्ने लेखाएको छ, यो एमोक्सिसिलिन भन्ने लेखाएको छ होइन, यो चाहिँ एन्टिबायोटिक हो। अब यो चाहिँ खास हस्पिटलाइज हुनु अगाडि यो उसले चाहिँ आफैले लिएर आएको एन्टिबायोटिक खायो होला होइन। यो एलिजाबेथ पनि अघि भनेको थियो, यो चाहिँ भाइरसबाट भएको डिजिज होइन, त्यसैले भाइरसलाई यो एन्टिबायोटिक चाहिँ छुँदैन। खास हस्पिटलाइज भएपछि पनि दिएको औषधि भनेको यो एस्ट्रोएमिनोफेन होइन, यो सिटामोल हो खास। त्यसैले यदि तपाईँ यदि हस्पिटलाइज हुनुभयो भने पनि खासै त्यो यसको स्पेसिफिक ट्रिटमेन्ट भनेको चाहिँ छैन, यो भाइरसलाई चाहिँ मार्ने औषधि चाहिँ छैन। त्यसैले तपाईँलाई ज्वरो आएको छ, ज्वरोको औषधि खानुहुन्छ होइन, तपाईँलाई खोकी लाग्छ, त्यो खोकी अलिक कम गर्ने औषधि खानुहुन्छ, त्यसरी चेक त्यो फलो गर्ने मात्रै हो। तर यदि सिरियस हुनुभयो भने चाहिँ अब अक्सिजनको मात्रा कम छ भने चाहिँ तपाईँलाई भेन्टिलेटरमा हाल्ने त्यस्तो चाहिँ हुनसक्छ। तर गर्ने ट्रिटमेन्ट भनेको चाहिँ त्यो स्पेसिफिक ट्रिटमेन्ट चाहिँ छैन, भाइरसलाई मार्ने ट्रिटमेन्ट चाहिँ छैन रहेछ। जस्तो यसमा चाहिँ विषयमा सोधेँ, चाइनामा 54,000 लगभग 54,000 चाहिँ त्यो पेसेन्टहरू चाहिँ रिकभर भएर डिस्चार्ज भयो भन्छ होइन। त्यो उपचार भयो कसरी चाहिँ त्यसले, त्यो उपचार पद्धति नभए उपचार भएको होइन। यदि तपाईँलाई अब केस चाहिँ डाउट भयो होइन, त्यो 80% मान्छेहरू चाहिँ त्यसै निको हुन्छ क्या। त्यो तपाईँको आफ्नो इम्युनिटी हुन्छ नि होइन, त्यसले गर्दाखेरि त्यो सामान्य रुगाखोकी जस्तै होइन, त्यसै निको हुन्छ। त्यसैले तपाईँ हामीलाई यदि लागि नै हाल्यो भने पनि मतलब तपाईँ मर्नुहुन्छ, सिरियस हुनुहुन्छ त्यो कुरा चाहिँ होइन। 10जना लाग्यो भने चाहिँ 8जना त त्यसै रिकभरी हुन्छ, खासै औषधि पनि लिनु पर्दैन। यो कोरोना पनि कोरोना हजुर, त्यसैले त्यो भ्रममा चाहिँ नपर्नु होइन। यो चाहिँ अब जस्तो आम मानसमा जुन छ होइन, मैमा पनि के भने कोरोना लाग्यो कि त्यो गयो, त्यो एक हिसाबले, किनभने यसको एक्चुअल छैन नि त त्यो उपचार भन्ने छ नि त। जसको जो मान्छेको रोगसँग लड्ने क्षमता बढी हुन्छ उसको आफ्नो शरीरले नै त्यो रोगलाई मारिदिन्छ कि। जस्तो जापानमा पनि एकजना 20 वर्षको युवालाई लागेको भन्ने छ होइन। इभन अस्ट्रेलियामा समेत आजै आएको समाचारमा एकजना 20 वर्षकै नेपाली केटालाई लगाएको, उसलाई पनि अहिले तपाईँले पेलेरै काममा जाऊ छैन भन्ने जस्तो हुन्थ्यो नि। ऊ होटेलमा काम गर्ने रहेछ, ऊ पेलेर काममा गयो, तर उसलाई 2 दिन वेट गर्दा त्यो रिपोर्ट भनेको रहेछ, तर ऊ त्यो 2 दिन नकुरिकन काममा गएछ, तर रिपोर्ट चाहिँ पोजिटिभ आइदियो। भनेको नेपालको एब्रोड नेपालीलाई लागेको त्यो फर्स्ट केस बाहिर आएको सार्वजनिक भयो। त्यो यही विषयमा होइन, तपाईँले त्यो उसको सिम्टम आएपछि 2 दिन चाहिँ काममा गयो होइन। त्यो खास जापानले गर्न खोजेको चाहिँ यदि अहिलेको सन्दर्भमा होइन, यदि तपाईँलाई यो खोकी लाग्छ, यो ज्वरो आएको छ भने चाहिँ तपाईँले यो कोरोनाको सम्भावना त छ नि होइन, त्यो भएपछि चाहिँ काममा नजानु, त्यो जापानले त्यो स्ट्रेस गर्न खोजिरहेको छ। तपाईँ मात्र होइन, यो होल सोसाइटीको प्रब्लम भइसकेको छ अहिले होइन। त्यसैले पछि थाहा हुन्छ नि होइन त्यो लागेको हो होइन भनेर। त्यो भन्दा पनि अब तपाईँ त यङ हुनुभयो भने चाहिँ तपाईँलाई खासै त्यसले असर पार्दैन, तर तपाईँले गर्दाखेरि वरिपरिको मान्छेलाई सर्यो भने चाहिँ होइन, त्यहाँबाट चाहिँ त्यो महामारी हुनसक्छ क्या। त्यो नगरौँ भन्न चाहिँ खोजेको जापानले अहिले जापानले चाहिँ अब कस्तो खाले मेजरहरू गरिरहेछन् भन्दाखेरि चाहिँ होइन, अब यो स्कुलहरू बन्द गराएछन् होइन, अहिले ग्यादरिङहरू यस्तो नगरौँ भनेको छ, यो हानाबी त्यो पोस्टपोन भएको छ होइन। अनि ट्राभल ब्यान पनि भएर अहिले थुप्रो न्युजहरू भएको छन् होइन। अनि हेल्पलाइन बनाएको छ, अनि यो PCR टेस्ट पनि अहिले इन्सुरेन्सले कभर गर्ने भनेको छ। त्यो भएपछि चाहिँ अब 30% चाहिँ दिनुपर्छ, तर अहिलेको हिसाबमा चाहिँ त्यो 30% पनि गभर्मेन्टले पे गर्छ भन्ने चाहिँ कुरा छ। 100% अलमोस्ट 100% चाहिँ कभर हुन्छ, तर त्यो मतलब त्यो जसलाई पनि टेस्ट गर्नु जाउँ भन्ने चाहिँ होइन है, त्यो चाहिँ त्यो नगर्नु है। अनि यो चाहिँ अब जापानिज गभर्मेन्टले चाहिँ अब दिएको इन्स्ट्रक्सन हो, यो चाहिँ जापानिजमा छ। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ होइन, अब यो धेरै मान्छेलाई लाएपछि चाहिँ अब धेरै मेडिकल इक्विपमेन्टहरू त्यो मेडिकल त्यो युजमा भएपछि चाहिँ होइन, अहिले भएको सामानले चाहिँ यो महामारी भएपछि चाहिँ त्यो पुग्दैन। त्यसैले
अब तपाईँलाई केही भएको छ भने चाहिँ एकैचोटि चाहिँ हस्पिटलमा चाहिँ नजाउँ होइन। अनि त्यसको लागि चाहिँ अब कस्तो अवस्था चाहिँ जाने भनेर चाहिँ उनीहरूले एउटा बनाएको छ। अब यङ मान्छेहरू होइन हामीहरूलाई चाहिँ फेरि यो 37.5 डिग्रीको ज्वरो आयो भने चाहिँ होइन 4 दिनसम्म चाहिँ घरमा बसेर होइन हेरौँ। 4 दिनसम्ममा चाहिँ तपाईँको सिम्टमहरू चाहिँ राम्रो भएन भने चाहिँ उनीहरूले चाहिँ यो अघि देखाएको छ होइन त्यो टोल नम्बर, त्यसमा फोन गरेर चाहिँ पहिला सोध्नुहोस् होइन। अनि सोधेर तपाईँले चाहिँ यो कोरोनाको बारेमा चाहिँ चेकअप गर्नु छ भने चाहिँ उनीहरूले चाहिँ यो तपाईँ यहाँ बस्नुहुन्छ भने चाहिँ यहाँ जानुहोस् भनेर चाहिँ उनीहरूले सिकाइदिन्छ होइन। अनि यो चाहिँ यो यङ मान्छेहरूलाई भयो होइन, अब बुढाबुढी भयो, त्यो डायबिटिज भएको मान्छे यिनीहरूलाई भने चाहिँ एटलिस्ट 2 दिनसम्म चाहिँ घरमा बसेर हेरौँ होइन। अब 2 दिनपछि पनि तपाईँलाई सिम्टम चाहिँ त्यस्तै नराम्रै भएको छ अथवा नराम्रो सेम त्यो राम्रो भएन भने चाहिँ 2 दिनपछि चाहिँ कुरा गरौँ होइन। त्यसैले एकैचोटि चाहिँ त्यो हस्पिटलमा गयो भने चाहिँ त्यो अहिले मेडिकल स्टाफहरू पनि पुगेको छैन, मेडिकल इक्विपमेन्टहरू पनि अहिले कम हुँदै गइरहेछ। त्यसैले एकैचोटि चाहिँ नजाउँ होइन। यङ मान्छेहरूलाई चाहिँ त्यति साह्रो असर पार्दैन यसले होइन। जसलाई त त्यसै निको हुन्छ। त्यसैले एकैचोटि नभइकन 2-4 दिन घरमा बसेर चाहिँ पहिला हेर्नुहोस्, राम्रो भयो भने चाहिँ जानु पर्दैन। तर केही गरी नराम्रो भयो भने चाहिँ चाँडै जानुपर्छ। अब जापानिजहरूले त्यो जापानिज गभर्मेन्टले चाहिँ अब यो स्कुलहरू बन्द गर्यो, यताउति गर्यो। अब किन उसले गर्यो भनेर चाहिँ राम्रोसँग मिडियामा चाहिँ भनेको छैन। त्यसैले हामीले चाहिँ त्यो कस्तो फिलिङ भएको छ भन्दाखेरि चाहिँ होइन, यो स्कुल गयो अथवा त्यो जिमहरू पनि बन्द गरेको छैन होइन। जिम गयो कि लागिहाल्ने हो कि भन्ने चाहिँ यो डर हामीलाई चाहिँ भ्रम भएको छ होइन। तर यो गएपछि लागिहाल्ने चाहिँ होइन। किन उनीहरूले त्यस्तो गरेको छ भन्दाखेरि चाहिँ होइन, यो अघि मैले देखाएको थिएँ यो ग्राफ होइन। अब जसलाई पनि अब लागेको सम्भावना छ होइन, अब त्यो यदि कसैलाई लाग्यो भने चाहिँ त्यो मान्छेबाट कसरी सर्छ भन्दाखेरि चाहिँ यस्तो जिम भयो होइन, यस्तो स्कुल भयो होइन, यो यस्तो ग्यादरिङ भएको ठाउँबाट चाहिँ सर्छ होइन। त्यसैले यो मास हेर्दाखेरि चाहिँ यो अहिलेको 2-3 हप्ताभित्र चाहिँ होइन, यसलाई चाहिँ यो पिक नदिनको लागि चाहिँ उसले बन्द गरेको। यो मतलब यो होइन कि जिम गएपछि तपाईँलाई सर्छ अथवा स्कुल गएपछि तपाईँलाई सर्छ, त्यो कुरा चाहिँ होइन है। त्यो चाहिँ भ्रममा चाहिँ नपर्नुहोस्। अनि हामीले चाहिँ पर्सनली चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि अघि एलिजाले कुरा भएको छ, यो ड्रपलेट इन्फेक्सन र सर्फेस इन्फेक्सनबाट चाहिँ सर्ने भयो होइन। अब पहिला त सर्नको लागि अलरेडी त्यो कोभिड भएको मान्छे होइन, यो कोरोना भएको मान्छे हुनु पऱ्यो। त्यो मान्छेले चाहिँ खोकेको अथवा त्यो बोल्दाखेरिको त्यो थुकहरू भयो होइन, त्यो चाहिँ त्यो गएर तपाईँलाई सर्नु पऱ्यो होइन। अथवा उसको खोक्दाखेरिको त्यो थुकहरू चाहिँ यो टेबल सेबलमा लागेको त्यसले चाहिँ तपाईँले छुनुभयो र त्यो चाहिँ तपाईँले मुखमा छोयो अथवा त्यो आँखामा छुनुभयो होइन, त्यसले चाहिँ सर्छ होइन। अब त्यसरी कसरी हामीले चाहिँ अब यसलाई चाहिँ एभोइड गर्ने भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यो मास ग्यादरिङमा चाहिँ नजाने भयो होइन। यो गभर्मेन्टले गरेको पनि त्यही हो। मास ग्यादरिङमा गयो भने स्पेसली यो कन्सर्ट भयो यस्तो यस्तो ठाउँमा चाहिँ त्यो हामी चाहिँ बोल्छौँ नि होइन। त्यसैले त्यो कोरोना लगाएको मान्छेले पनि त्यो बोलेपछि चाहिँ त्यो थुकको थ्रु चाहिँ यताउता जान्छ। त्यो भएपछि चाहिँ हामीलाई सर्ने सम्भावना छ। त्यसैले नचाहेको ग्यादरिङमा चाहिँ नजाउँ भन्ने चाहिँ कुरा हो। अर्को मास्क लगाउनुपर्छ होइन। अनि त्यो ह्यान्ड वास र ह्यान्ड सेनिटाइजरको कुरा त अघि आइहाल्यो। यो मास्कको विषयमा होइन, अब हामीले पनि लगाउनुपर्छ। प्लस यदि तपाईँलाई अब नजान्दै यदि कोरोना भएको छ भने चाहिँ तपाईँले सार्ने सम्भावना पनि छ। त्यसैले पनि खोक्दाखेरि चाहिँ मास्क लगाएर खोक्दाखेरि त्यो अरूहरूलाई चाहिँ नसर्ने सम्भावना धेरै छ होइन। त्यसैले मास्क चाहिँ त्यो प्रिभेन्ट गर्नुको लागि आफूलाई नलाग्नलाई पनि हो, प्लस आफूले नसार्नलाई पनि लगाउनुपर्छ है। अहिले मास्कको कुरा आएपछि चाहिँ होइन, यो मैले अस्ति युट्युबमा हेरेको थिएँ। यो मास्क चाहिँ 2 थरीको छ, यो N95 र यो सर्जिकल मास्क भन्ने चाहिँ कुरा छ। मैले यो N95 ल्याएको छु अहिले होइन। यो हामीले चाहिँ बजारमा किन्ने भनेको चाहिँ यो सर्जिकल मास्क हो होइन, यो यस्तो मास्क हो है। अब त्यो N95 भनेको चाहिँ यो इलास्टिक राखेको हुन्छ, एकदम त्यो फिट एकदम टाइट हुन्छ। यसमा त्यो फिल्टर पनि जम्मै भएको हुन्छ होइन। यो टेस्ट गरेर पुरा यो म्याटहरू पनि जम्मै राखेको हुन्छ। यो मैले 2015मा एउटा आफ्नो लागि ल्याएको थिएँ होइन। यो म्याट पनि सकिसकेको छ है। अब यस्तो
N95 हो भनेको त्यो अब प्रयोग गर्दा चाहिँ त्यो इफेक्ट चाहिँ नहुन सक्छ, त्यो म्याच चाहिँ सकिसकेको छ होइन। यो एभाइलेबल जहाँ पनि पाउँछ अनि त्यो मेडिकल ठाउँमा मात्रै पाउँछ, त्यो त्यो किन्न चाहिँ पाउनु सक्दैन। अब यो कोरोनाको लागि चाहिँ त्यो प्रिभेन्ट गर्नको लागि यो N95 चाहिन्छ कि भन्ने त्यो इन्टरनेटमा चाहिँ देखाएको छ। खास यो N95 चाहिने चाहिँ होइन है, हामीलाई चाहिँ यो नर्मल मास्क भए पनि हुन्छ। तर मास्कले चाहिँ यो कस्तो भ्रम हुन्छ भन्दाखेरि चाहिँ आफूलाई मास्क लगाएपछि चाहिँ म चाहिँ कोरोना सेफ छु भन्ने त्यो कुरा आउन सक्छ। तर यो हामीले के बिर्स्यो भन्दाखेरि चाहिँ होइन, मास्क लगाएर तपाईँको नाक र मुख चाहिँ त्यो छोपिन्छ, तर यो सर्फेस इन्फेक्सन पनि हुन्छ क्या। त्यसैले अब हात छोयो अथवा त्यो हातमा पर्न गयो भने त्योबाट पनि सर्न सक्छ। त्यसैले तपाईँले त्यो टिभी हेर्दाखेरि चाहिँ होइन, त्यो सिटमा गएको भयो, त्यो हस्पिटलमा गएको मान्छेहरूले चाहिँ यो N95 लगाएको हुन्छ होइन, प्लस ग्लोभ्स लगाएको हुन्छ, अनि पुरा होल बडी चाहिँ यो प्लास्टिकको गाउन लगाएर चाहिँ त्यो छोपिरहेको हुन्छ। त्यसैले त्यो मुख र नाक छोपेर प्लस सर्फेस इन्फेक्सनलाई पनि त्यो नहुनको लागि होल बडीलाई छोपेर त्यो पेसेन्टहरू भएको ठाउँमा चाहिँ जान्छ। त्यसैले अहिले हाम्रो हस्पिटलमा पनि नर्मल म ओपिडी गर्छु होइन, त्यो यदि कोभिडको यो कोरोनाको मान्छे आयो भने चाहिँ होइन, त्यो कुरा गर्दाखेरि चाहिँ यो सर्जिकल मास्क पुग्छ। तर यदि तपाईँले उसको खकारको जाँच लिनु पऱ्यो, यस्तो यस्तो गर्नु पऱ्यो भने चाहिँ यो मास्क लगाएर पुरा होल बडीलाई चाहिँ यो प्लास्टिकको गाउन लगाएर त्यसपछि लिन जानुपर्छ। कुरा मात्रै गर्दाखेरि चाहिँ यसले पुग्छ होइन। तर त्योभन्दा चाहिँ डिटेलमा के गर्नु पऱ्यो भने चाहिँ यो प्लस यो होल बडीलाई चाहिँ छोप्ने त्यो तयारी गर्नुपर्छ। त्यो जस्तो अस्पतालहरूमा चाहिँ त्यस्तो पेसेन्टलाई छुट्टै डिल गर्ने कक्ष छ वा केही त्यस्तो खडा गरिएको छ जापानमा? अहिले यो होल नयाँ भएकोले गर्दाखेरि कुनै पनि हस्पिटलमा चाहिँ उनीहरूले पहिलेदेखि नै यो ट्युबरकुलोसिसहरूको पेसेन्टलाई चाहिँ छुट्टै हेर्ने भनेर चाहिँ त्यो बनाएर आएको छन्। तिनीहरूमा चाहिँ उनीहरूले छुट्टै गर्न खोजेको छ। तर कुनै ट्रेडिसनल हस्पिटलहरूमा चाहिँ त्यस्तो छैन। त्यसैले अहिले के गरौँ भने उनीहरूले हस्पिटलभित्रै अहिले कुरा भइरहेको छ। हाम्रो हस्पिटलमा पनि अब यो कोरोना भएको मान्छे आयो भने कसरी चेकअप गर्ने भन्ने चाहिँ अहिले लास्ट विकै कुरा भएको थियो होइन। अब हाम्रोमा चाहिँ अब ट्युबरकुलोसिस पेसेन्ट आउँदाखेरि चाहिँ यहाँ हाल्ने भनेर चाहिँ छुट्टै कोठा छ। अब त्यो कोठा युज गरेर चाहिँ यो कोरोना भाइरसको मान्छेहरू आयो भने चाहिँ त्यो कोठाभित्र राखेर त्यसमा जाँच गरौँ भन्ने चाहिँ अहिले कुरा भएको छ। त्यो कोठा भनेको चाहिँ पुरा त्यो सेपरेट कोठा हुन्छ, अनि प्लस त्यो भेन्टिलेसन पनि त्यो नेगेटिभ प्रेसर बनाएर हुन्छ। त्यसैले त्यो जहाँ पायो त्यही त्यो हुने चाहिँ होइन। हाम्रो हस्पिटलमा पनि यो ओपिडीमा एउटा छ अनि इमर्जेन्सीमा एउटा छ, दुईवटा मात्रै हस्पिटल त्यो कोठा छ। नेपालको हस्पिटलहरूमा पनि हुन्छ आइसोलेसन रुमहरू राखेको हुन्छ ट्युबरकुलोसिस पेसेन्टलाई अथवा अरू कुनै पेसेन्टलाई भनेर। अहिले टियुले पनि सायद 4वटा बेड राखेको छ भन्ने सुन्नमा आछ। त्यस्तै नै युज गर्ने हो जापानमा पनि। ट्युबरकुलोसिस जस्तो चाहिँ प्रिकसन लिनु पर्दैन भने चाहिँ मैले सुनेको थिएँ। ट्युबरकुलोसिसको चाहिँ भएपछि त्यो मान्छे हालेपछि त्यसपछि 20 मिनटसम्म चाहिँ त्यो भेन्टिलेसन चलाएर त्यो शुद्ध पारेर त्यसपछि नेक्स्ट पेसेन्ट हेर्नुपर्छ। तर त्योसम्म चाहिँ भन्नु पर्दैन भन्ने कुरा छ। यो एभाइलेबल त हुँदैन नि तपाईँको। नर्मल मास्क नर्मल मास्क अब नर्मल मास्क लगाउने यो काममा हालेर होइन, यो पुरा यो सर्फेस छोप्नुपर्छ होइन। एउटा त्यो मिसकन्सेप्सन भनौँ कि के भनौँ है, कहिले कहिले चाहिँ मान्छेहरूले दुईवटा मास्क लगाएको हुन्छ होइन। त्यस्तो दुईवटा मास्क लगाएर चाहिँ अनसेफ हुने त्यस्तो होइन है। अब मास्क भनेको चाहिँ यो यहाँनिर फिल्टर हुन्छ होइन, यहाँनिर फिल्टर हुन्छ। यदि यो एयर चाहिँ यो फिल्टरको थ्रु आयो भने चाहिँ तपाईँ सेफ हुनुहुन्छ। यो यताबाट छिर्यो भने चाहिँ तपाईँ सेफ हुनु हुँदैन। त्यसैले तपाईँ दुईवटा मास्क लगाउनु भयो भने चाहिँ होइन, यहाँबाट छिर्न गाह्रो हुन्छ, त्यसपछि यताबाट छिर्छ। त्यो छिर्यो भने चाहिँ तपाईँको मास्कको अर्थ केही हुँदैन। त्यसैले यो हालेर होइन यसलाई चाहिँ त्यो फुल नाक र मुख छोप्ने गरी पुरा यसरी राख्नुपर्छ। अनि अर्को मास्कको कुरा गर्दाखेरि चाहिँ नेपालमा त्यो गाजबाट बनेको मास्क हुन्छ होइन, गजबाट बनेको मास्क, त्यो कपडाबाट बनेको मास्कले चाहिँ फिल्टरको इफेक्ट चाहिँ हुँदैन। त्यो चाहिँ कन्फ्युज नहुनुहोस् है।
यो यसमा चाहिँ यो स्पेसल फिल्टर के भन्थ्यो यो गज चाहिँ होइन त्यसैले त्यो गजले चाहिँ त्यो फिल्टरको काम गर्दैन अलिअलि त इफेक्ट होला तर यो जस्तो चाहिँ इफेक्ट हुँदैन अनि यसको युज र रियुज पनि छ नि अहिले खास किनभने पाइँदैन नपाएपछि त विकल्पको रूपमा चाहिँ रियुज गर्न थालेका छन् त्यो कस्तो के हो अब रियुज चाहिँ नगरौँ भन्ने चाहिँ कुरा छ रियुज गर्न सक्ने मास्क र यो चाहिँ रियुजेबल मास्क होइन त्यसैले गर्न मिल्छ त भन्दिनँ तर अब नभएको भन्दा केही भएको चाहिँ बेस्ट होला भन्ने मेरो पर्सनल ओपिनियन हो होइन प्लस यो मास्क भनेको चाहिँ WHO उनीहरूले चाहिँ खास रेकमेन्ड चाहिँ गरेको छैन किनभने यो चाहिँ ड्रपलेट इन्फेक्सन भएकोले गर्दाखेरि हामी हिँड्दाखेरि यस्तो बाहिर जाँदाखेरि त्यो मास्क लाउनुपर्छ भन्ने छैन कि हावामा चाहिँ त्यो खुला हावामा चाहिँ लाग्ने सम्भावना छैन तपाईँले यदि तपाईँ चाहिँ यस्तो क्लोज रुमभित्र जानुहुन्छ भने मात्र यो चाहिएको हो होइन यो खुला हावामा चाहिँ तपाईँलाई चाहिएको छैन त्यसैले धेरै मान्छेहरूले चाहिँ यो मास्क किन्न थालेपछि यो मेडिकल स्टाफहरूलाई चाहिँ मास्कको यो अभाव भइसकेको हुन थालेछ त्यो भएपछि चाहिँ पछि त्यो आफैलाई त्यो मर्का पर्ने हो क्या होइन त्यो हस्पिटलले चाहिँ त्यो फङ्सन गर्न सकेन भने चाहिँ पछि हामीलाई केही भयो भने हामीले नि त्यो ट्रिटमेन्ट पाउँदैनौँ होइन त्यसैले त्यो धेरै त्यो मास्क चाहिँ नकिनौँ होइन त्यो चाहिँ अब गभर्मेन्टले पनि भनेको छ नकिनौँ अनि अरू केहीको मास्क बनाएर पनि नराखौँ सोसियल मिडियामा अनि यसलाई कन्टिन्यू गरेर अब यो चाहिँ मेरो अब लास्ट स्लाइड हो होइन यो एउटा चिजमा चाहिँ धेरै त्यो म फोकस गर्न चाहन्छु एउटा चाहिँ यो इन्डिभिजुअल प्रब्लम होइन यो चाहिँ यो सोसियल होइन यो पब्लिक हेल्थ प्रब्लम भइसकेको छ त्यसैले आफूलाई कसरी नलाग्ने त्यो मात्र होइन कि यो एज अ सोसाइटी हामीहरू होइन यो जापान भयो नेपाल यो एज अ सोसाइटी कसरी हामी यसलाई चाहिँ यो एपिडेमिक हुनबाट बचाउँ भन्ने चाहिँ कुरा सोध्नुपर्छ त्यसैले अब एक्लैको कुरा होइन कि यो होल पब्लिकको कुरा हो त्यसैले आफूलाई नलाग्ने मात्र होइन कि अरूलाई पनि नसार्ने होइन त्यसमा ध्यान दिनुपर्छ प्लस यो लेटेस्ट इन्फर्मेसन WHO CDC अघि रिजल्ट भएको छ त्यहाँबाट चाहिँ होइन नयाँ नयाँ इन्फर्मेसन लिएर यदि तपाईँ बसेको ठाउँमा तपाईँ काम गर्नुभएको ठाउँमा चाहिँ यदि कोरोनाको भाइरसको मान्छे फेला पऱ्यो भने चाहिँ तपाईँले हुनसक्छ त्यसैले त्यो लेटेस्ट इन्फर्मेसन चाहिँ तपाईँ अपडेट हुनुपर्छ धन्यवाद डक्टर साहब जे होस् अब हामीले दुईजना हाम्रो एक्सपर्टहरूको कन्क्लुजन अनुसार हामीले धेरै बेसिक कुराहरूमा मात्रै ध्यान दियो भने पनि यसबाट बच्न सकिने रहेछ होइन अघि भने जस्तै घर गएपछि हात धुने अर्को चाहिँ मास ग्यादरिङहरूमा हामी चाहिँ नजाने होइन धेरै मान्छेहरू भएको त्यसैले जापान सरकारले पनि 10 जनाभन्दा बढी चाहिँ ग्यादरिङ हुन नपाउने भनेर भनेको छ होइन अब अर्को कुरा चाहिँ तपाईँको यसको सिम्पटम्सहरू भनेको चाहिँ सामान्य ज्वरो होइन होइन घाँटीहरू दुख्ने त्यो चाहिँ एउटा सिम्पटम तर मैले अघि एउटा चाहिँ WHO को भिडियो इन्टरभ्यू हेरेर आएको थिएँ होइन मैले युट्युबमा त्योमा भने जस्तो यो रुगाखोकी लागेको छ नि यो रनिङ नोजहरू भइरहेको त्यस्तो निजिङहरू त्यो चाहिँ त्यसले त्यो सिम्पटम होइन भन्छ हो अलिक कम त्यसले कम हो तर एकदमै कम मान्छेमा चाहिँ त्यो पनि देखिएको छ तर चाहिँ मेनली चाहिँ फिभर खोकी र त्यो चाहिँ भयो होइन त्यो हामीले चाहिँ ध्यान दियौँ होइन र अर्को कुरो चाहिँ अघि डाक्टर साहबले दिएको जानकारी अनुसार 37.5 डिग्री ज्वरो आए बेलासम्म अहिले जापान सरकारले चाहिँ लगभग 4 दिनसम्म घर बसौँ स्पेसली यङ मान्छेहरूलाई भनेको रहेछ होइन यदि हामीलाई पनि कसैलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यस्तो भयो भने पहिले पनि जान सकियो जानु त होइन सर कि 4 दिनसम्म नजाने भन्ने छैन जान सकिन्छ यो अलिक के एउटा भन्नु खोज्छु भने चाहिँ होइन यो एकैचोटि हामी धेरैले चाहिँ प्यानिक भयो भने चाहिँ यस्तो हुन नसक्छ क्या होइन यो भएपछि चाहिँ यो लिमिटेड छ हाम्रो रिसोर्सेसहरू होइन हामी जम्मैले अब फोन गर्न थाल्यो भने चाहिँ अब त्यो फोनको उतापट्टिको मान्छेको त्यो काम त्यो सकिँदैन त्यो जसलाई चाहिँ त्यो ट्रिटमेन्ट चाहियो हो त्यसलाई चाहिँ पुग्दैन पहिला चाहिँ त्यसैले सुरुमा आफू चाहिँ त्यो निको हुन्छ नि त होइन यो खास त्यो यङ मान्छेहरूलाई चाहिँ त्यो सिभियर हुँदैन त्यसैले आफूलाई लाभ भयो पनि होइन पहिला 2-3 दिन हेरौँ होइन सिरियस भएन भने त्यसै निको हुन्छ यो त्यसरी धनानी पर्दैन होइन त्यसरी रहेछ र अर्को कुरा चाहिँ
अब यदि हामीलाई चाहिँ कुनै शङ्का लागेको अवस्थामा र 2-4 दिनपछि पनि त्यस्तो भएको अवस्थामा हामीले त्यो अघिको टोल फ्री नम्बरमा फोन गरेर पनि त्यहाँ हामी काउन्सिल लिन सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के हुनसक्छ भने हामी प्रायःसो मान्छेहरू नेपालीहरू एउटै कुनै कम्पनीहरूमा धेरै काम गर्ने हुन्छौँ, ग्रुपिङहरू होइन, धेरै मान्छेहरू हुन्छ, धेरै समूहमा मास समूहमा काम गर्ने मान्छेहरू हुन्छ। त्यसैले त्यहाँ जाने हाम्रो दाजुभाइहरूले के पनि हामीले बुझ्न सक्छौँ भने त्यहाँभित्र पनि कसैलाई त्यस्तो भइरहेछ कि होइन, यदि त्यो भइरहेको कुनै शङ्काहरू भयो भने बरु चाहिँ हामीले होइन सिम्टमहरू भयो भने बरु आफै पनि बिदा बसेर पनि बस्न सकियो, त्योबाट बस्न सकियो होइन। त्यसै आफूले चाहिँ एउटा आफ्नो सेल्फ रूपमा पनि हामीले चाहिँ यसलाई यो समस्याबाट बस्न सकिने कुरा आयो। त्यसपछि चाहिँ अर्को केही छ? एउटा कुरा मैले पनि के बुझेको छु भने जस्तो हामी अहिले जापानको कन्सर्नमा हेर्ने हो भने जस्तो तपाईँ कुनै पनि हस्पिटल अहिले म धेरै बिमारीहरूमा जाँदाखेरि मेरो सागाइमारामा पनि रेस्टुरेन्ट पर्छ कि त्यहाँ त्यही हस्पिटलमा पनि म गइरहेको छु। अहिले के गरिरहेको छ भने क्वाक्सोमा स्याक्सोमाहरू पनि जानुभयो भने त्यहाँ पनि एउटा इन्फर्मेसन डेस्क राखेको छ, त्यहाँबाट पनि हामीहरूले इन्फर्मेसन लिन सक्छौँ। सबभन्दा ठुलो कुरो एउटा अब तपाईँहरूले केही टिभी हेर्नु भएन, यही गर्नु किन स्याक्सो त हामी गइरहन्छ नि, क्वाक्सोमा जानुभयो भने त्यहाँ पनि एउटा यिनीहरूले एउटा डेस्क राखेको छ अहिले हेल्थ डेस्क, त्यसको लागि मात्रै यिनीहरूले गरेको छ। र दोस्रो कुरा अहिले मैले ध्यान आयो अहिले हस्पिटलमा तपाईँ जानुभयो भने म 2-3टा हस्पिटलमा अहिले त्यो भाइरसको लागि अलगै एउटा त्यो काउन्टर बनाएको छ क्या, त्यहाँ तिनीहरूको लागि इन्टरभ्यू लिनको लागि डक्टरहरूको लागि त्यो एउटा बनाएर छ। त्यसमा पनि अहिले हामीहरूको मेरो विचारमा त नेपालीहरूको जो अहिले मेन समस्या भनेको के भने हामीहरू अलिकति जुन प्राय रेस्टुरेन्ट व्यवसायहरू अब त्यो समय हुन्न हुनुहुन्थ्यो, त्यसको लागि पनि त्यो समय नभएको कारणले गर्दा धेरै जस्तो जुन रेस्टुरेन्टमा काम गर्ने मान्छेहरू हुन्छन्, यता काम गर्नेहरू हुन्छन्, तिनीहरूको लागि मेरो विचारमा सबभन्दा राम्रो सकेसम्म त अब त्यो हामीहरूसँग यो जुन पेजहरू छ यसबाट यो तपाईँहरूले भन्नु WF उसबाट जाँदा राम्रो, तर पनि गएन भने कमसेकम पनि लोकल जुन हाम्रो कोएक्सहरू वार्ड अफिसहरू हुन्छ त्यहाँ जानुभयो भने त्यसमा पनि मेरो विचारमा डाक्टर साहबले कतिको गर्नुहुन्छ है, त्यहाँ पनि एउटा राम्रो रिकमेन्ड आउँछ कि जस्तो लाग्छ है। त्यो एउटा अरू के छ क्वेसन छ हाम्रो निर्मलजी यसबारे के छ सोध्नु पर्छ? होइन एउटा कुरो बुझ्छु कि अब ढिलो आयो होइन, खासै धेरै प्रश्न जति अब यो बजारमा चलाएको होला फेसबुकदेखि थुप्रै कुराहरू छन् होइन, अब यसले चाहिँ मान्छेलाई त्यत्तिकै आतङ्कित बनाएको रहेछ कि अहिले उहाँहरूको कुरा सुन्दाखेरि होइन, जति हामीले एकदमै बजारमा चलाएको हल्ला जस्तो चाहिँ गम्भीर रहेनछ होइन। उहाँको भनाइअनुसार अब इम्युनिटी पावर हुनेहरूले चाहिँ यसलाई सजिलै जित्ने रहेछन्, अब जसको इम्युनिटी पावर कम हुन्छ त्यस्ता मान्छेले चाहिँ रोगलाई चाहिँ बढी आक्रमण गर्ने रहेछ भन्ने कुरो बुझ्यो। अनि अर्को कुरो चाहिँ लाग्दैमा म मर्छु भन्ने जस्तो मेन्टालिटी बनाउनु भएन, आफूलाई चाहिँ मेन्टली स्ट्रङ बनाएर यो रोगसँग म लड्न सक्छु, जित्न सक्छु भन्ने किसिमको भित्रैदेखि आयो भने त्यस्ता मान्छेहरू रिकभर भएर निस्किँदैछ भन्ने कुरो बुझ्यो। धन्यवाद। अरू केही छ हाम्रो खोजेको पनि यही नै त। अरू केही छ अनलाइनमा हाम्रो केही क्वेसनहरू आएको छ? अनलाइनमा खासै क्वेसन चाहिँ आएको छैन, एकजना आउनु भयो उत्तर दिइहाल्नु भयो यसरी। अनि यो अनलाइन मार्फत के भन्न चाहन्छु भने अघि स्लाइडमा देखाएको इन्फर्मेसनहरू हामीले NRN होम पेजबाट PDF बनाएर सम्प्रेषण गर्नेछौँ, त्यहाँबाट पनि हजुरहरूले इन्फर्मेसन लिन सक्नुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। मेरो तर्फबाट यति। अरू हाम्रो के छ? यहाँ आएको एउटा प्रश्न जस्तो थुकको छिटा र छोएको वस्तुबाट मात्रै सर्छ भने जस्तो आयो, हावा उसले थुकेन तर हावा मात्रै छ होइन, दूरी नजिकै छौँ, उसले हावा चाहिँ निरन्तर फेरिराखेको हुन्छ नि त, त्यस्ताबाट सास त्यहाँबाट सर्छ कि सक्दैन? ड्रप मात्रै हो कि त वा हावाबाट पनि हुन्छ? यो चाहिँ अहिलेसम्म हेर्दाखेरि चाहिँ एयरबर्न होइन अथवा हावाबाट सर्ने रोग होइन भन्ने कुरा प्रमाणित भइसकेको छ। जुन त्यो ड्रप आउने हो होइन, त्यसमै यो भाइरस आउने हो कि, यदि त्यो छैन भने यो भाइरस छैन। हावाबाट सर्ने चाहिँ एयरबोर्न चाहिँ होइन भन्ने तर यो नयाँ भएकोले गर्दाखेरि होइन यो चेन्ज हुन सक्छ। यो चाहिँ होइन यो एयरबोर्न भयो अहिले कुरा आएको होइन, प्लस यो ड्रपलेट भयो होइन, त्यसको बिचमा चाहिँ होइन एरोजोल भन्ने होइन, यो एरोजोलको सम्भावना पनि छ भने चाहिँ कतै त्यो मैले देखाएको छु होइन। किनभने चाहिँ एउटै रुममा भएको मान्छे भने चाहिँ होइन त्यो थुक नभइकन पनि कसैलाई चाहिँ सरेको भन्ने चाहिँ त्यो सुन्नमा आएको छ होइन। त्यसैले अब थुकै चाहिन्छ भने चाहिँ नहुन पनि सक्छ, तर त्यो एयरबोर्न जस्तो चाहिँ अब हावाले नै सर्ने चाहिँ होइन, तर
यसको बिचको त्यो एरोजोल पनि हुनसक्छ भन्ने चाहिँ कुरा कतै कतै आएको छ। त्यसैले तपाईँ चाहिँ अब यो इन्फर्म हुनुपर्छ होइन, चेन्ज हुनुपर्छ क्या, त्यो यो एक्सपर्टहरूलाई पनि अब थाहा नभएको कुराहरू धेरै छ। जस्तो हिजो मात्र नि एउटा फेरि नयाँ आएको चाहिँ चिनिया समाचार संस्थाले चाहिँ यो कोरोना भाइरस पनि 2 प्रकारको छ, एउटा एकदमै बढी आक्रामक र एउटा अलि सफ्ट खालको भन्ने छ होइन। हो त्यस्तो के हो त्यो मिडियामा आएको कुरा? त्यस्तो चाहिँ मलाई अहिले त्यस्तो चाहिँ केही आइडिया भएन होइन। जहाँसम्म मैले हेर्दाखेरि चाहिँ यसको चाहिँ अब म्युटेन्ट भाइरस पनि भन्छौँ हामी होइन। यो भाइरसको चाहिँ त्यो पनि हुनसक्छ है भन्ने, किनकि कसैमा चाहिँ एकदम सिभियर एकदम धेरै नै नराम्रो खालको लक्षणहरू देखिने, कसैमा चाहिँ माइल्ड लक्षणहरू देखिएको कारणले गर्दाखेरि चाहिँ यो भाइरसको चाहिँ म्युटेन्ट भाइरस पनि केही छ कि भन्ने कुराहरू शङ्का चाहिँ गरेको हो होइन विश्व स्वास्थ्य संस्थाले पनि। तर यसमा अब रिसर्च पनि गर्नको लागि मान्छेहरू पुगिरहेको पनि छैनन् होइन। त्यसको कारणले गर्दाखेरि पनि अब यो कुरा सायद पत्ता लाग्नुको लागि चाहिँ अलि टाइम लाग्छ नै। हिजो आएकोमा चाहिँ एस र एल ग्रुप भनेर 2टा छुट्याएको रहेछ। हुनसक्छ त्यो चाहिँ खास यङ मान्छेहरूमा पनि त्यो धेरै जसोको चाहिँ खासै त्यो सिभियर हुँदैन, तर कसैको त्यो 20 वर्षको मान्छेलाई पनि एकदम सिभियर भयो भने त्यो कुरा सुनिन्छ नि होइन। त्यसलाई किन भएको भन्दाखेरि त्यो अर्कै टाइपको भाइरस छ कि भन्ने पनि कुरा छ। तर मैले सुनेअनुसार चाहिँ त्यो भाइरस पनि 2 प्रकारको हुनसक्छ, अथवा हाम्रो त्यो इम्युन सिस्टममा पनि कसैलाई चाहिँ एउटै रोगले चाहिँ चिकित्सा पार्ने, तर कसैलाई चाहिँ नपार्ने त्यो मान्छेको फ्याक्टर पनि हुनसक्छ। त्यसैले त्यो थाहा चाहिँ छैन, एक्ज्याक्टली थाहा छैन। भर्खरै 2 महिना भएको होइन उहाँले भन्नुभयो होइन। अब सामान्यतया कफ लागे पनि अनि तपाईँको कहिलेकाहीँ त बडीको टेम्परेचर त्यत्तिकै हाई हुन्छ क्या। अनि यो क्लाइमेट चेन्जले गर्दाखेरि सुक्खा खोकी पनि लाग्छ कि मान्छेलाई होइन। अब त्यसो भयो भने त यहाँले भनेअनुसार त मान्छे त डराउँछन् फेरि। अनि यसका बारेमा पनि तपाईँले क्लियर पारिदियो भने होइन। कहिलेकाहीँ अब हिँड्दै जाँदा तपाईँको टेम्परेचर एकदम हाई हुन्छ। 30 अस्ति म काममा जाँदाखेरि मेरो 36.9 थियो। अनि मलाई टोपी खोल्न लगाएँ, मैले टोपी लगाएको थिएँ काममा जाँदाखेरि। पछि अनि टोपी खोलेर अनि 5-7 मिनट मैले वेट गरेँ, अनि एकैचोटि 36.1मा छ होइन। अनि त्यसपछि मलाई काममा जानु थियो। अनि कहिलेकाहीँ अब यो क्लाइमेट चेन्ज हुँदाखेरि सुक्खा खोकी लाग्छ, कहिलेकाहीँ लाग्छ। अब त्यसो भयो भने त सुक्खा खोकी यसको सिम्टम हो भने त मान्छे त त्यसै सेन्टिफ्लाइट हुन्छ। नर्मल्ली सामान्य मान्छेले होइन, उहाँहरू डक्टर हुनु उहाँलाई सबै कुरो थाहा छ। सामान्य मान्छेलाई के हुन्छ भन्दाखेरि यसको लक्षण यस्तो छ भन्ने बित्तिकै डराउँछ, मान्छे डराउँछ। अनि त्यो डरायो भने त उसको मनोबल कमजोर भयो भने त उसलाई हरेक चिजले आक्रमण गर्छ। कहिलेकाहीँ बढी दुख्छ भने उखो मेरो त घाँटी दुखेको छ मलाई त लाग्यो क्या भने डराउँछ होइन। यसको बारेमा के क्लियर पारिदियो भने सबै साथीभाइहरू सचेत हुनुहुन्छ। अघि मैले भने जस्तो होइन, यो 4 दिनसम्म कम्तीमा तपाईँले घरमा बसेर हेर्नु होइन। तपाईँलाई यदि यो कोरोनाले सङ्क्रमण भएको छैन, यसै त्यो ड्राइनेसले गर्दाखेरि खोकी लगाएको यताउति हो भने त 4 दिनमा तपाईँको नराम्रो त हुँदैन नि होइन। निको नि हुनसक्छ अथवा सेम पनि हुनसक्छ। त्यो भयो भने चाहिँ तपाईँले चिन्ता लिनु परेन। यो त्यसै पनि निको हुनु पनि सक्छ नि त होइन। त्यसैले एटलिस्ट जापानले पनि गर्न खोजेको त्यही हो। तपाईँले अलिकति खोकी लगाएपछि त्यो फोन गर्न थाल्यो भने त त्यो मेडिकल स्टाफहरूले त त्यो गर्नु सक्दैन। त्यसैले एटलिस्ट 4 दिनसम्म तपाईँलाई त्यो यङ हुनुहुन्छ, केही पनि त्यस्तो प्रब्लम छैन भने चाहिँ घरमा बसेर हेर्नु। एटलिस्ट तपाईँलाई यदि कोरोना भएको छ भने चाहिँ अरूलाई चाहिँ नसारौँ भने होइन। कोरोनाको सम्भावना पनि छ नि त होइन। त्यसैले घरमा बसेर अरूलाई नसार्ने, तपाईँलाई भएको पनि हुनसक्छ, तर 4 दिनसम्म चाहिँ घरमा बसौँ, कसैलाई पनि नसारिकन बसिराखौँ अनि हेरौँ होइन। अनि निको भयो भने चाहिँ त्यो निकै भयो, त्यो कोरोना होइन। प्रश्न राख्छ है, जस्तो रुगाखोकी आउँदा ज्वरो आउँदा एन्टिबायोटिक खाने भन्ने कुरा छ होइन। अनि बाहिर पनि अन्य डक्टरहरूले पनि फेसबुकमा वा सोसल साइटमा डाक्टर भनेर त्यो टिप्सहरू दिने डाक्टर साहबहरूले पनि घरमा चाहिँ एन्टिबायोटिकहरू तपाईँलाई 2 महिनासम्म पुग्ने एन्टिबायोटिकहरू किनेर राख्नुहोस्, ताकि त्यस्तो अवस्थामा तपाईँ ज्वरो वा रुगाखोकीका फेरि अन्य भन्नुभएको छैन त्यो राख्नुहोस्, त्यसले चाहिँ काम गर्न सक्छ भनेको भन्नुभएको छ भिडियोमा, स्पष्टसँग भन्नुभएको छ होइन केही डाक्टर साहबहरूले। अनि अब यो खास त्यसले के काम गर्छ। अनि पछिल्लो समय फेरि जापानमै दमको रोगीलाई प्रयोग गरिने औषधि चाहिँ प्रभावकारी देखियो भन्ने कुरो पनि आएको छ। खास के हो त, किनभने रिकभरी नै भएको भन्ने केसै दिनुभएको छ, 3टा केस उहाँहरूले। यो चाहिँ लक्षण अनुसारले ट्रिट गर्ने भएको भएर चाहिँ उहाँहरूलाई जस्तै अब मलाई खोकी लाग्यो, उहाँलाई खोकी लागेको थियो होला होइन। अब आजमाको बिरामीहरूलाई हुने त त्यही नै हो, सास फेर्न गाह्रो हुने होइन,
र आजमाको औषधि पनि त्यही हो। त्यसले काम गर्ने के हो भन्दाखेरि सास फेर्दाखेरि जुन त्यो श्वास फेर्ने नली हुन्छ त्यसलाई अलिकति सहज बनाइदियो होइन। त्यो सहज बनाउँदाखेरि सायद उहाँहरूलाई निको भयो होला होइन। तर यसको ठ्याक्कै यही ट्रिटमेन्ट छ भन्ने चाहिँ होइन र एन्टिबायोटिक यसरी घरमा राख्न हुँदैन पनि र राख्न पर्दैन पनि जहाँसम्म हामीलाई थाहा छ होइन। किनकि एन्टिबायोटिक हाम्रो नेपालमा एकदम धेरै नै युज हुन्छ होइन। यसको पनि छुट्टै अरू इफेक्टहरू छ। त्यही भएर यसरी 1 महिनाको लागि एन्टिबायोटिक राख्नुपर्छ भन्ने न्युज चाहिँ राम्रो रुगाखोकीको चाहिँ 90% चाहिँ भाइरसले गर्दा हुन्छ होइन। नेपालमा पनि यदि तपाईँलाई रुगाखोकी लाग्छ भने चाहिँ एन्टिबायोटिक लिनु पर्दैन। तर कुनै कुनै रुगाखोकी हुन्छ त्यो स्ट्रेप्टोकोकसहरूले गर्दाखेरि भएपछि चाहिँ तपाईँले त्यो हार्टमा प्रब्लमहरू आउन सक्छ। त्यसैले एन्टिबायोटिक्स दिनेहरू पनि छन् होइन नेपालमा। घाँटीको हेरेर मात्र तपाईँ घाँटी दुख्छ, घाँटीमा चाहिँ यहाँनिर पस छ भने चाहिँ एन्टिबायोटिक्स लिँदाखेरि हुन्छ। नत्र भए चाहिँ 90%को केसमा चाहिँ भाइरसले गर्दा हुन्छ। भाइरसलाई चाहिँ त्यो एन्टिबायोटिकले छुँदैन। मेरो केसमा पनि त्यो सिपको मान्छेलाई चाहिँ एन्टिबायोटिक खाएको थियो होइन। उसले मेरो विचारमा चाहिँ आफूले लिएर आएको एन्टिबायोटिक्स उसले खायो 3 दिनसम्म। तर हस्पिटलाइज गरेपछि चाहिँ त्यो एन्टिबायोटिक जम्मै त्यो बन्द गरेछ। उसले पछि खाएको भनेको त्यो प्यारासिटामोल हो, त्यो ज्वरोलाई तल झार्नको लागि। भाइरसले गर्दाखेरि यो एउटा सानो डाक्टर साहब यहाँ एउटा कुरा के आइरहेछ भने जस्तो मैले अस्ति पनि न्युजमा हेरेँ कि यो प्राय मान्छेलाई जस्तो रुगाखोकी लाग्छ त घरमा बस्नु तातो पानी खाँदा राम्रो हुन्छ भन्ने 2 मिनटमा मतलब पानी खाइरहनुहोस् भन्छ। यो के यो यसले पनि यसलाई अलिकति रोकथाम हुन्छ र के छ? अब तातो पानीले तपाईँको नराम्रो त गर्दैन नि त। यहाँ खाएपछि तपाईँको यो यतातिरको थ्रोटहरूमा चाहिँ अलिअलि मोइस्चराइज गर्छ। त्यसैले अब खाएर नराम्रो त होइन, तर खाँदैमा त्यो निको हुन्छ भनेर भन्न सकिँदैन। तर 5 दिनसम्म लाग्ने रोग चाहिँ 4 दिनमा राम्रो हुन सक्न सक्छ त होइन। किनभने अहिले ओछाहरू पनि जुन मैले जम्मै मान्छेले किन्दै घर राख्दै गरेका छन् नि त्यसैको एउटा सेन्टेन्स हो जस्तो लाग्छ। यसले भाइरस मार्ने चाहिँ धन्यवाद। अब हामी लगभग आज यो लाइभ कार्यक्रमको अन्तिममा आएका छौँ र मैले तपाईँहरूलाई अहिले भर्खरको करेन्ट स्ट्याटस मैले यहाँ हेर्दै थिएँ। यो नोभल कोरोना कोभिड-19 सिचुएसन भनेर WHO को अहिलेसम्म लगभग 1,05,427 जना कन्फर्म केस भइसकेको रहेछ है। भन्नाले अहिलेसम्म आजको यति बेलासम्म 1,05,427 जना चाहिँ यो बिरामी सङ्क्रमित हुनुहुँदो रहेछ र अहिलेसम्मको टोटल डेथ यो WHO को अनुसार 3,583 जनाको चाहिँ विश्वभरिमा है। यो सबै विश्वभरिको रेकर्ड हो। 3,583 चाहिँ को डेथ भइसकेको रहेछ भन्ने छ। अब यसमा चाहिँ अरू छ। ठिक छ, आजको यो कोरोना भाइरस सम्बन्धी जुन जानकारी दिनलाई तपाईँहरू आइदिनु भयो र आजको यो कार्यक्रम पनि NINA जापानले आयोजना गरी NINA जापानकै एउटा उच्च स्तरीय विज्ञ समिति पनि छ र त्यो विज्ञ समितिको परामर्श अनुसार आज हाम्रो 2 जना जुन एक्सपर्टहरू हुनुहुन्छ त्यो विज्ञ समितिको सदस्य पनि हुनुहुन्छ डाक्टर साहब र हाम्रो एलिजा म्याम र उहाँहरूकोले नै यो उहाँहरूभित्र पनि छलफल गरेर यसरी एउटा इन्फर्मेसन दिँदा राम्रो होला भन्ने छलफल अनुसार हामीले आज यो NINA जापानले चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ र जहाँसम्म लाग्छ केही कुराहरू जानकारीहरू आजको यो कार्यक्रमले हामी जापानवासी नेपाली दाजुभाइहरू जसले चाहिँ खास गरी भाषामा हामीलाई भाषागत समस्या भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि केही हदसम्म सहयोग गर्यो होला। यो हाम्रो भिडियोहरू पनि रेकर्डमा हुनेछ, तपाईँहरूले पनि त्यसबाट अझै पनि जानकारी लिन सक्नुहुनेछ र आजको यो कार्यक्रमलाई खास गरी यो मिटिङ हलको व्यवस्था गरिदिनु हुने र यो सबै आजको चाहिँ व्यवस्था गर्नुहुने हाम्रो कार्यसमितिको सदस्य हुनुहुन्छ श्याम खड्काज्यूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। आज यो लाइभ प्रोग्राम भएको हुनाले हाम्रो कार्यसमितिको साथीहरू धेरै आउनु भएन, तर नआउनु भए पनि उहाँहरूले आफ्नो ठाउँबाट यो कार्यक्रमलाई सफल बनाउनलाई धेरै सहयोग र यो फिडब्याकहरू दिनुभयो। त्यसको लागि मैले सम्पूर्ण कार्यसमितिलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो पत्रकार साथीहरू जो चाहिँ अलिकति आज यो अपाइट लोकेसनको हिसाबले भनौँ हामी सधैँ सिनोकुमा जाने भएको हुनाले आज हामी अलिकति फरक लोकेसनमा आएर पनि अन्तिम अवस्थामा आउन नसक्नुहुने र घरै र आफै अफिसबाटै भए पनि आफ्नो मिडियाबाट लाइभ दिइराख्नु भएको छ होइन। mothernepal.com, मैत्री सन्देश, नेपाल न्युज पोस्ट लगायत नेपालजापान.com र हाम्रो यही यो कार्यक्रम हलमै उपस्थित भई यसलाई चाहिँ लाइभ दिनुहुने हाम्रो जापान समाचार.com टोटल सेवा
जापान समाचार.com का हाम्रो गोकर्ण अधिकारीज्यूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु र यो चाहिँ प्राविधिक सहयोग गरिदिने हुने हाम्रो चाहिँ उपाध्यक्ष नारायण खड्काज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई हामीले के जापानको तर्फबाट के एस्योर गर्न चाहन्छौँ भने आगामी दिनमा पनि यो कोरोना भाइरस मात्र होइन, हामीले चाहिँ हाम्रो विभिन्न सामाजिक समस्याहरू, विभिन्न जापानमा रहेर हामीले नेपाली समुदायले भोगिरहेका र भोग्नु परेका समस्याहरूको बारेमा पनि यसै गरी हामी विभिन्न समयमा लाइभ अनलाइन मार्फत हामीले चाहिँ तपाईँहरूलाई जानकारी दिन कोसिस गर्नेछौँ र अझै पनि आगामी दिनमा जुन हामीले कार्यक्रम गर्नेछौँ कुनै पनि एउटा स्पेसिफिक विषयमा हामीले केही अगाडि नै तपाईँहरूको सल्लाह सुझाव लिएर हामीले सुरु गर्नेछौँ र तपाईँहरूका जिज्ञासा, तपाईँहरूका सुझाव सल्लाहहरूलाई हामीले लिनेर तपाईँहरूको चाहिँ जिज्ञासालाई हामीले चाहिँ समाधान गर्ने कोसिसतिर लाग्नेछौँ भन्दै आजको यो लाइभ कार्यक्रमलाई यही टुङ्ग्याउन चाहन्छौँ भन्दै हाम्रो अध्यक्षलाई यो लाइभ कार्यक्रमलाई सक्दिनु। सम्पूर्ण मिडियाका साथीहरू सबै अब मासुजीले भनिसक्नुभयो सम्पूर्णलाई र कार्य समितिका साथीहरू जो आज यहाँ आउनु भ्याउनु भएन उहाँहरूलाई पनि जुन बाहिरबाट सेयर गरिरहनु भएको छ, हेरिरहनु भएको छ र खास गरी म आजका दुईटा पाहुनाहरू हाम्रा डाक्टर साहबहरूलाई मैले यही विषयमा पनि अब फेरि पनि 15-20 दिन 1 महिनापछि त्यस्तो केही हामी पब्लिकमा जानै पर्छ जस्तो यहाँहरूलाई महसुस भयो भने हामी फेरि पनि यस्तो एउटा लाइभ कार्यक्रम हजुरहरूको उसमा हामीले फेरि पनि गर्नेछौँ। जस्तो कि होइन अब यो अब भने जस्तो अब कुन हिसाबले यो अगाडि जान्छ यो कसैलाई पनि थाहा छैन। अब यो पछि मेरो विचारमा 10 तारिकसम्ममा यो गभर्मेन्टले पनि एउटा आफ्नो पोलिसी बाहिर ल्याउने भन्ने कुरा मैले सुनेको छु। त्यसपछि हामीहरूले फेरि होइन हामीहरू फेरि यस्तो गर्नुपर्छ है भन्ने हजुरहरू हामीहरू सबै एनआरएन मिलेर गर्न सकियो भने त्यसमा अझ राम्रो हुन्छ। म खास गरी अहिले दूतावासले पनि राम्रो आफ्नो काम मेसेजहरू बाहिर दिइरहेको छ र सबैलाई मैले फेरि पनि अनुरोध गर्छु एनआरएन पेज, दूतावासको पेजहरू लगायत आफ्नो वार्ड अफिसहरू, क्याक्सोहरू जहाँ तपाईँलाई सहुलियत हुन्छ नजिकमा गएर तपाईँले इन्फर्मेसन लिनुहोस् र अगाडि पनि त्यही हिसाबले बढाउनुहोस् भन्दै यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद हुँदै बिदा हुन्छु। धन्यवाद।